है अब सरकार किन भन्दाखेरि अब यो यो जति पनि कमर्सियल अब सूचना प्रविधि पुर्याउने त कमर्सियल कम्पनीहरू भयो नि सूचना प्रविधि पुर्याउने अब कमर्सियल कम्पनीहरूले के हुन्छ भने जुनसुकै जोसुकै पनि अब कमर्सियली जाने हो भनेको अब फाइदा हुने चिज नगर्ने हो कमर्सियलले गर्ने चिज व्यापारीले गर्ने चिज फाइदा नहुने चिज त कुनै व्यापारीले त गर्दैन होइन अब जबरजस्ती गराउनु हुनु हुँदैन व्यापारीले किनभने व्यापारीले लगानी गरेर यदि व्यापारीको लगानीको चाहिँ रिटर्न आउँदैन भने व्यापारीले किन लगानी गर्ने त्यस्तो गर्छ भने पनि कोही व्यापारीले गर्छ भने त्यो त डुब्छ त्यस कारणले यो व्यापारीले गर्ने कुरा होइन गाउँघरमा सूचना प्रविधि पुर्याउने भन्ने कुराहरू के हो त भन्दाखेरि अब यसको जहाँ चाहिँ पहुँच छैन त्यो ठाउँमा पहुँच नभएको ठाउँमा पुर्याउने कुरा चाहिँ सरकारले हो अथवा सरकारले यो उसँग यो भनौँ न कमर्सियलहरूसँग मिलेर गर्ने चिज हो त्यो है कमर्सियल कम्पनीहरूसँग मिलेर सूचना प्रविधिको त्यो पुर्याउने अब यो सूचना प्रविधि अब पुर्याउनुको लागि अब जुन अहिले चाहिँ के छ त भन्दाखेरि यो इन्टरनेटहरू पुर्याउनलाई यो सानसाना कम्पनीहरू छन् थुप्रै सानसाना कम्पनीहरू छन् जस्तो वर्लिङ भयो होइन अब सुविशु भयो मर्केन्टाइल भयो यिनीहरू सानसाना कम्पनीहरू हुन् यिनीहरूले आफ्नो लगानी गरेर गाउँ गाउँमा पुर्याउनै सक्दैन यिनीहरू लगानी त ठुलो चाहिन्छ नि त यिनीहरू चाहिँ यिनीहरूले यो सानसानो कम्पनीहरू यो वर्लिङ यिनीहरूले गर्ने भनेको जहाँ जहाँ बजार छ बजार एरिया अलिकति जहाँ चाहिँ जनघनत्व बढी छ त्यस्तो ठाउँहरूमा यो सानसानो कम्पनीहरूले गर्ने कुरा हो अब नेपालको ठुलो कम्पनी भनेको चाहिँ अहिले नेपाल टेलिकम हो र एनसेल हो अब नेपाल टेलिकम र एनसेलहरूलाई उनीहरूको चाहिँ के छ त फोकस भन्दाखेरि यो इन्टरनेट पुर्याउनेमा छैन पटक्कै छैन उनीहरूको फोकस भनेको इन्टरनेट पुर्याउने सकेसम्म 3G 4G ल्याउँछु भन्छन् 3G ल्याए पनि 4G ल्याए पनि जे ल्याए पनि उनीहरूले गर्ने उही सहर बजारमै हो गाउँमा त गर्दैन नि यिनीहरूले कहाँ गर्नु जस्तो तपाईँले भन्नु लुङ्खुमा अब 7 दिन बस्दाखेरि आएन भनेको मतलब त्यो 3G 4G जे ल्याए पनि उनीहरूले त के त भन्दाखेरि त गर्ने त कुरा त उही जनघनत्व बढी भएको ठाउँमा हो जुन ठाउँमा चाहिँ यो प्राइभेट कम्पनीहरू अरू सानातिना प्राइभेट कम्पनीहरू पनि छन् त्यस कारणले यो जुन छ इन्टरनेट पुऱ्याएर यो गरेर चाहे कृषिमा होस् चाहे स्वास्थ्य यो त एक चिजमा मात्र हुने चिज भएन नि त यो त हरेक चिजमा चाहिँ के अरे कृषिमा हुन्छ स्वास्थ्यमा हुन्छ शिक्षामा हुन्छ होइन जुनसुकै पनि फिल्डमा हुन्छ नि प्रयोग हुने चिज हो नि त यो इन्टरनेट त र कृषिको लागि मात्रै फोकस गर्ने भन्ने कुरा होइन कि यो पुऱ्याएपछि हरेक फिल्डमा चाहिँ के अरे यो यसको चाहिँ विस्तार हुन्छ सहज हुन्छ पहिला अहिले नभन् त्यहाँ चाहिँ यो जस्तो अहिले सूचनाको यो जुन कुराहरू छ कृषिको बारेमा नपुग्ने कारण त्यहाँ इन्टरनेटै छैन अनि कसरी जान्छ त होइन अब त्यो गाउँ गाउँमा इन्टरनेट पुऱ्यायो भने ब्याङ्कहरू पनि गाउँ गाउँमा जान्छन् होइन रेमिटेन्सहरू गाउँ गाउँमा जान्छन् सबै ब्याङ्किङ सर्भिसहरूदेखि लिएर सबै चिजहरूको मुख्य आधार भनेको चाहिँ के हो त भन्दाखेरि यो सूचना प्रविधि हुनु जबसम्म यो सूचना प्रविधिको चाहिँ विकास गाउँ गाउँमा पहुँच हुँदैन तबसम्म त्यहाँको शिक्षाको कुरा पनि शिक्षाको सुधार भन्ने कुरा पनि जति उब्रे पनि हुँदैन स्वास्थ्यमा पनि हुँदैन कृषिमा अब ब्याङ्किङ सेक्टरमा कुनै पनि अब भनौँ न कमर्स व्यापारिक हिसाबमा चाहिँ त्यो त जाँदैन त्यो तर त्यो कुरामा चाहिँ सरकारको ध्यान पटक्कै पुगेको छैन अब
मैले त अहिले छोडिदिएँ, मैले चाहिँ अहिले अस्तिसम्म अस्तिको पोहोरको पालासम्म यो भनौँ न यो साउनदेखि म अस्तिको गएको गत साउनदेखि अब अहिलेसम्म सङ्घ सरकारसँग गएको थिएँ। त्योभन्दा अगाडिको जति पनि सञ्चार मन्त्रीहरू बन्यो, जति पनि अब यो अहिले त अर्को आविष्कार केन्द्रपट्टि लाग्छ, जति पनि अब नेताहरू भन्यो उनीहरूलाई मैले चाहिँ बारम्बार भनेर अनि आजभोलि चाहिँ यिनीहरूलाई भन्नु र कुकुरलाई भन्नु एउटै हो जस्तो लागेर चाहिँ म चाहिँ जाँदिनँ। किनभने यो पुर्याउनुको लागि ठुलो कुरा होइन, यो पुर्याउनुको लागि सरकारसँग एकदमै के अरे पैसा छ, सरकारले कुनै बजेट छुट्याउनु पर्दैन, सरकारले कुनै दात्री संस्थाहरूलाई यो माग्नु पर्दैन, पैसा माग्नु पर्दैन। सरकारसँग एउटा नेपालमा ग्रामीण दूरसञ्चार कोष भन्ने छ र त्यो कोषमा अहिले 13-14 अरब रुपियाँ छ। त्यो 13-14 अरब रुपियाँ खर्च गऱ्यो भने नेपालको हरेक वडावडामा, अब पहिले त गाविस थियो, अहिले त के भयो यो गाउँपालिका भयो, त्यो हरेक वडावडामा चाहिँ इन्टरनेट पुर्याउन पुगेर पनि बच्छ पैसा। सरकारलाई मैले के भनेको भने 75 जिल्लामा सालाखालामा एउटा जिल्लालाई हरेक गाउँ गाउँमा इन्टरनेट पुर्याउनको लागि 10-12 करोड रुपियाँ लाग्ने हो। 75 जिल्लामा ल सालाखाला 10-10 करोड रुपियाँ दिए पनि जम्मा 7.5 अरब रुपियाँ सिद्धिन्छ, 14 अरब रुपियाँ त्यहाँ छ। यो भएको पैसा किन खर्च नगर्ने? यो पैसा ब्याङ्कमा राखेर त त्यसले त केही फाइदा दिने कुरो त भएन। यतातिर चाहिँ पैसा चाहिँ कुहिएर ब्याङ्कमा बस्ने, अर्कोतिर चाहिँ जनताले चाहिँ एउटा सूचना यो प्रविधिको पहुँच नपुगेर दुःख पाउने भन्ने त हुँदैन। यो त जनताले थाहा नपाएर यो कोष यति छ, नत्र म जनता उठाएर ल्याउँछु, जनता उठाएर सरकारको थाप्लोमा थुपारिदिने, अथवा मैले कतिसम्म भने भने यो पैसाको चाहिँ सदुपयोग परिचालन नगर्ने हो भने म चाहिँ गोविन्द केसी जस्तो हो, म चाहिँ ऊ चाहिँ अनसन बस्छु सम्म भने पत्र पत्रिकातिर पनि निकाल्ने हो। त्यो अब जे गर्दाखेरि पनि कानमा डेरै छैन त। कुनै पनि सरकारले मैलेसम्म यो कुरामा सूचना प्रविधिको पहुँचलाई चाहिँ गाउँ गाउँमा पुर्याउनु पर्छ भन्ने कुरामा त्यो पटक्कै टेरेन। कुनै पनि मन्त्री एउटा चाहिँ यस्तो साहस भएको मन्त्री आएन कि यो आयोग भएको पैसालाई प्रयोग गरेर लौतनी गाउँ गाउँको मा चाहिँ यो इन्टरनेट पुर्याइदिउँ भन्ने त्यस्तो साहस गर्ने कोही पनि आएन। अब कतिसम्म भन्दाखेरि मैले उनीहरूलाई कतिसम्म भने यो कुनै पनि पार्टी जस्तो विभिन्न पार्टीको माओवादीको बन्यो सरकार, एमालेको बन्यो, काङ्ग्रेसको सरकार बन्यो, मैले तिनीहरूलाई के भने भन्दाखेरि ल तपाईँहरूको पालामा यो सरकार बन्दाखेरि तपाईँहरूले यो पैसा सदुपयोग गरेर गाउँ गाउँमा चाहिँ इन्टरनेट पुर्याइदिनुहोस्, तपाईँहरूलाई चाहिँ गाउँलेहरूले पूजा गर्छन्। किनभने अहिलेको जमानामा मान्छेहरू इन्टरनेट भनेपछि मर्छन्, जसले चाहिँ इन्टरनेट ल्याइदिन्छ गाउँ गाउँमा, अनि भोलि तपाईँहरूलाई भोट चाहिने होला हो कि होइन, भोलि भोट चाहिने होला, भोट पनि पाउनुहुन्छ। यो ल हाम्रो सरकारले यसो यो कार्यक्रम ल्याएको छ भनेर केही गर्नु पर्दैन। त्यहाँ भएको पैसालाई चाहिँ परिचालन गर्नको लागि त्यसो गरेर जनताको मन जित्ने हो, जनतालाई एउटा सानो के अरे काम गरिदियो भने पनि जनताले के भन्छ भोट दिन्छ नि। जस्तो अहिले कुलमान घिसिङले लोड सेडिङ हटाए, उसले यदि उठ्ने भने जनताले जोसुकै पार्टीको होस् उसले त दिन्छ त। मैले भने यस्तै यही तरिकाले पनि भन्यो, पहिला त कुलमान घिसिङको उदाहरण थिएन होइन, त्यो त भर्खरै आएको हो। तर उति बेला जब म सरकारहरूलाई मैले भने कि तपाईँहरूको पार्टीले तपाईँहरूको मन्त्री सञ्चार मन्त्री भएको बेलामा ल यो गर्नुहोस्, यो पैसा यत्रो 12-14 अरब रुपियाँ राखेर यसलाई चाहिँ खर्च गरेर
गाउँ गाउँमा हरेक वडावडामा पुऱ्याइदिनुहोस्। त्यसो गऱ्यो भने एउटा विकासको ढुक्कै खोल्छ हरेक क्षेत्रमा। शिक्षामा पनि अब गाउँले जनताहरूले पाउँछन्, अब कम्युनिकेसनमा त हुने भइहाल्यो। कम्युनिकेसनमा के हुन्छ, गाउँमा इन्टरनेट पुगेपछि भाइबर त मजासँग चल्छ। अब गाउँलेहरूले के हुन्छ त भन्दाखेरि, गाउँमा हरेक गाउँबाट 30-40-50% 50-60% युवाहरू त विदेशमै छ त। उनीहरू त्यो विदेशमा भएको युवाहरूले के गर्ने बाट त्यो बिरामीहरू चाहिँ त्यहाँको चेक गर्ने व्यवस्था गरिदियो भनेदेखि त ठुल्ठुलो अस्पतालै बनाउनु परेन। अस्पताल बनाउन सक्यो भने त राम्रो, डाक्टर पुऱ्याउन सक्यो भने राम्रो, तर त्यो गर्न कति वर्ष लाग्ने हो थाहा छैन। र त्यो गर्नको लागि सबभन्दा सुरुवात थोरै पैसामा हुने, थोरै पैसामा पनि एउटा राम्रै स्वास्थ्य सेवा पुऱ्याउन सकिने। त्यो त के हो त भन्दाखेरि, माध्यम त के हो, इन्टरनेट हो। डाक्टरहरू मानौ, डाक्टर चाहिँ सहरबाट के अरे गाउँमा जानु त मानेन, तर सहरमा बसेर केही सेवा देऊ भने त मान्छ नि त उसले, त त्यो दिन सकिन्छ। अब अहिले अब यो जुन डिजिटल ग्याप भनिन्छ, गाउँघरको विद्यालयहरूमा इन्टरनेट छैन है। सरकारले दुई वर्ष कि तिन वर्ष अगाडि सरकारले ल विद्यालयहरूमा के अरे उपर के अरे आइसिटी इन एजुकेसन भन्ने एउटा प्रोग्राम बनायो, आइसिटी इन एजुकेसन भन्ने प्रोग्राम बनाएर ल गाउँ गाउँमा चाहिँ के अरे कम्प्युटर पुर्याउने भनेर 1 अरब रुपियाँ बजेट छुट्टायो। शिक्षा मन्त्रालय अन्तर्गत 1 अरब बजेट चाहिँ त्यो छुट्ट्याएर उसले अब यो कतिवटा स्कुललाई 7,000 कति स्कुलहरूलाई अनि एउटा स्कुलमा 5 वटाको कम्प्युटरको दरले बाँड्ने भनेर त्यो बाँड्यो। मैले भने दिस इज रङ, यो 1 अरब बजेट छुट्ट्यायो ठिक छ है, तर गाउँमा कम्प्युटर मात्र लगेर एउटा टेबलमा सजाएर राखेर त्यसले काम गर्दैन, त्यसमा इन्टरनेट चाहियो। कम्प्युटर लगेर त गाउँले त खुसी हुन्छ, गाउँमा कम्प्युटर आयो भने अलिदिन खुसी हुन्छ, तर त्यसको फाइदा के? त्यस कारणले 1 अरब बजेटको जुन छ 1 अरबबाट यो सबै चाहिँ कम्प्युटर किनेर बाँड्ने होइन। केही पैसा चाहिँ यहाँ 3 कुरा हुन्छ, कम्प्युटर त एउटा चाहियो, दोस्रो कुरा त्यसमा चाहिँ के चाहियो भन्दाखेरि इन्टरनेट चाहियो, हो कि होइन, इन्टरनेट जडानु त। तेस्रो कुरा चाहिँ के हुन्छ भने कन्टेन्ट चाहियो, विद्यार्थीहरूले गाउँघरको विद्यार्थीहरूले बुझ्ने कन्टेन्ट चाहियो। इन्टरनेटमा गएर खोजेर, गुगलमा गएर, इङ्ग्लिसमा खोजेर गर्न सक्ने क्षमता त छैन गाउँघरको स्कुल विद्यार्थीहरूको, न त विद्यार्थीको क्षमता छ न टिचरहरूको क्षमता छ। त्यस कारणले कन्टेन्ट पनि चाहियो। त्यस कारणले यो 1 अरब बजेटलाई 3 भाग लगाएर कम्प्युटर यतिको बाँड्ने, यतिको चाहिँ इन्टरनेट जडानमा खर्च गर्ने र यति चाहिँ पैसा चाहिँ पर्सेन्ट चाहिँ कन्टेन्ट डेभलपमेन्टमा गर्ने भन्ने किसिमले यो गर्यो भने प्रभाव के अरे कार्य हुन्छ त्यो प्रोग्राम। नत्र कम्प्युटर मात्रै बाँड्ने अनि इन्टरनेट पनि छैन, कन्टेन्ट पनि छैन, के हुन्छ? केही पनि फाइदा छैन भनेर भन्दाखेरि मैले भनेको कुरालाई कान टेरे पुछर लगाएन मेरो है। आखिर कम्प्युटर बाँडेरै छोडेँ 5-5 वटाको दरले। त्यो कम्प्युटरहरू जहाँसम्म मलाई लाग्छ चाहिँ 20-25% ठाउँमा चाहिँ काम भएको छ होला, त्यो जिल्लालाई बाँडेको छ, त्यो 20-25% ठाउँहरूमा राम्रै चलेछ होला, बाँकी 75%मा त्यो कम्प्युटरहरू के अरे काम गरेको छैन। मलाई कसैसँग थाहा छ भने अब सरकारले कम्प्युटर दिने अरे भनेपछि अब जिल्ला शिक्षा मार्फत स्कुलहरूले एप्लाई गरे, कतिसम्म गरेका छन् भने पावर नभएको ठाउँमा पनि कम्प्युटर लगेर राखेका छन्। अनि उनीहरूले त्यो कसरी थाहा भएको भने, कम्प्युटर त ल्याइयो सर, पावरको व्यवस्था कसरी गर्ने भनेर मलाई धेरै ठाउँबाट फोन आयो, सोधेँ क्या। अब पावर नभइकन कम्प्युटर किन लैजाने? त्यो लैजाने मान्छे पनि उस्तै, या दिने मान्छे पनि उस्तै, मैले भने पावरको लागि एपिसीलाई कन्ट्याक्ट गराएको,
एपिसी छ, तिनीहरूले चाहिँ बेला बेला पावर बाँड्छ त्यो। यस्तो किसिमले के हुन्छ त भन्दाखेरि यो ऊ छैन क्या, वास्ता छैन, कसरी बनाउन सकिन्छ भन्ने कुराहरू बुझेको छैनन् त्यो एजुकेसनमा। अब जस्तो कृषिमा, कृषिको समस्या त्यही छ कि कृषिमा चाहिँ पहिला कुरा त अब यो कृषि सम्बन्धी सूचना अब भनौँ न, यहाँ नेपाल त अब एकदमै तल लो लेभलदेखि हाई लेभलसम्म छ। यहाँ त विभिन्न किसिमको चाहिँ सबैसम्ममा पो एकै किसिमको मेटेरियल बनायो भने पुग्छ त। यहाँ त उचाइअनुसारको त्यहाँको हावापानी अनुसारको मेटेरियलहरू तयार हुनु पऱ्यो, अनि त्यही अनुसारको मेटेरियलहरू त्यहाँको कृषकलाई प्राप्त हुनु पऱ्यो। अब त्यो कन्टेन्टको कुरा आयो। दोस्रो कुरो चाहिँ के चाहियो भन्दाखेरि त्यो कनेक्टिभिटीको कुरा आयो होइन। र अब कृषकहरूले अहिलेको जमानामा गाउँघरमा एउटा के अरे एउटा स्मार्टफोन प्रायः जसो धेरैमा हुन्छ। यति गरिदियो भनेदेखि त कनेक्टिभिटी र कन्टेन्ट बनाइदियो भने चाहिँ अब कृषिको विकासमा यसले धेरै सहयोग पुग्छ। मार्केट मात्रको कुरा होइन कि, कृषकको लागि त अनेक इन्फर्मेसनहरू चाहियो नि, कुन बेलामा कस्तो किसिमको रोग लाग्यो भने के गर्ने होइनदेखि लिएर अब बिउ बिजनसम्मको कुराहरू आउँछन्। कहाँ कस्तो किसिमको बिउ कुन हाइटमा के लगाउने, शिक्षकलाई के अरे कृषकलाई चाहिँ भनौँ न कृषि सम्बन्धी कस्तो किसिमको चाहिँ इन्फर्मेसन दिने भन्ने कुराहरू त कन्टेन्ट त चाहियो नि। कन्टेन्ट र कनेक्टिभिटी दुईवटा भयो भने अब जनतालाई धेरै फाइदा हुन्छ। तर कन्टेन्ट पनि छैन कनेक्टिभिटी पनि छैन भनेदेखि त के अर्थ भयो त्यो? कन्टेन्ट बनाउनलाई अब कृषि मन्त्रालयले कति गरेको त थाहा छैन होइन मलाई, तर शिक्षा मन्त्रालयले अब कन्टेन्ट बनाउनलाई केही पनि प्रयास गरेकै छैन शिक्षामा। स्वास्थ्य मन्त्रालयले यो बिरामीहरूलाई अब उपचार गर्नुको लागि चाहिने किसिमको कन्टेन्टहरू केही पनि बनाएको छैन। सायद कृषि मन्त्रालयले पनि बनाएको छैन होला कृषकहरूको लागि चाहिने कन्टेन्टहरू। तर कन्टेन्ट भनेको सबभन्दा महत्त्वपूर्ण चिज हो कन्टेन्ट, अनि त्यसपछि कन्टेन्ट बनाएर मात्र भएन, त्यसलाई पुर्याउनलाई कनेक्टिभिटी चाहियो, अनि मात्र यो हुन्छ। फेरि यो गर्न नसिकेको कुरा होइन, यो सबै कुरा चार पाँच वर्षभित्रमा कम्प्लिट गर्न सकिन्छ, किनभने हामीसँग पैसा छ, हामीसँग बजेट छ, यसको लागि चाहिने त्यत्रो मैले भने यो दूरसञ्चार प्राधिकरणमा ग्रामीण दूरसञ्चार कोष भनेर खडा गरेको कोष खडा गरेको पनि 18 वर्ष भयो। यो 18 वर्षको अवधिमा यो कोषमा पैसा जम्मा हुँदै जान्छ, पैसा जम्मा हुँदै गएपछि त्यो बढ्दै जाने भयो, अनि त्यो पैसा फेरि हरेक वर्ष थपिन्छ, हरेक वर्ष 2 अरब जतिको, अहिले चाहिँ 2 अरब जतिको दरले थपिँदै जान्छ। अब त्यो कसरी थपिँदै जान्छ त भन्दाखेरि त्यसको एउटा यो कोष खडा गर्दाखेरि यो 18 वर्ष अगाडि एउटा प्रावधान के बनाएको छ भने, जति पनि हामीले टेलिफोनहरू कल गर्छौँ, जति पनि अब 18 वर्ष अगाडि त मोबाइल त थिएन होइन, इन्टरनेट पनि थिएन, यो जति पनि यो दूरसञ्चारका सेवाहरू हामीले लिन्छौँ जुनसुकै किसिमको, चाहे त्यो इन्टरनेट होस्, चाहे चाहिँ के अरे टेलिफोन होस्, चाहे चाहिँ मोबाइल होस्, जति पनि गर्छौँ त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि, यो कम्पनीले त्यो सञ्चार त्यो चलाउने कम्पनीले आफ्नो यो उसको के भन्छ व्यापारको 2% एक्स्ट्रा त्यस तिर्नुपर्छ करै हो, यो 2% एक्स्ट्रा त्यस, अनि यो 2% टेक्सबाट अहिले पनि जोडिरहेको छ नि त, दिनदिनै जोडिरहेको छ त, व्यापारी व्यापार भइरहेछ होइन। अब त्यसको 2% के अरे कर तिर्नुपर्छ, त्यो भनेको भ्याट होइन, भ्याटभन्दा बाहेक होइन, भ्याट त उसले तिर्ने भयो नि, ग्राहकले तिर्ने भयो नि त,
भ्याट चाहिँ ग्राहकले तिर्ने भयो, त्यो जसले बिजनेस गर्छ त्यसले तिर्नु पऱ्यो, अँ त्यसले चाहिँ त्यो व्यापार आफ्नो बिजनेसको 2% ट्याक्स तिर्नुपर्छ। भनेपछि हामीसँग त त्यो पनि जोडेर लिन्छ होला, अब लिने भयो नि त व्यापारीले त अब आफूले कहाँ आफ्नो गर्दा कसरी दिन्छ त, हामीलाई त एनजिसीले त्यसो 15% लिइराखेर छ त्यसो गर्दा, भने त्यो 2% जोडेर लिन्छ। र यो सिस्टम चाहिँ फेरि के हो भने नेपालमा मात्र होइन हरेक देशमा छ, संसारमा अहिलेसम्म जति पनि विकसित देशहरूमा पनि छ, उनीहरूमा यसलाई चाहिँ यो चाहिँ आइटियुको इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन आइटियुले गरेको उयो कार्यक्रम हो, प्रावधान हो त्यो अन्तर्गत। यो प्रावधान अन्तर्गत हरेक देशमा आफ्नो आफ्नो कसैले अब 1%, कसैले 1.5%, कसैले 2%, कसैले 4%सम्म उठाएको छ हरेक देशमा। यो चाहिँ के त भन्दाखेरि यो प्रावधान चाहिँ जनतालाई चाहिँ के अरे सूचना यो जुन प्रविधिको सुविधासँग वञ्चित नगराउने भन्ने हिसाबले यो यो ट्याक्स उठाउने गरेको हो। त्यो त्यो ट्याक्स उठाएर बचेको यत्रो पैसा छ, यो पैसा बसिराख्नु त दुःख लाग्ने कुरा हो, र यो गऱ्यो भने फेरि पुग्ने कुरा छ, फेरि आधाले पुग्ने छ। ल अब मेरो हिसाबले आधाले पुग्यो, तर सरकारको हिसाबले गर्दाखेरि त्यहाँ लौ मानौ छल्ले बल्ले गरेर पनि पुग्यो नि, पुग्यो पुग्यो कि पुगेन भन्नुहोस् त, आधाले पुग्यो, छ्याल ब्याल गर्ने पैसा छ भनेपछि यो किन नगर्ने। त्यही भएर मैले अब भनिरहेको छु, अब कुनै पनि सञ्चार मन्त्री यो साहस भएको मुटुमा चाहिँ दरो भएको सञ्चार मन्त्री अहिलेसम्म आएको छैन, कुन सञ्चार मन्त्री आएर गऱ्यो भने बेग्लै कुरा हो, नत्र हुने त्यो पैसा यसै स्टक भएर बसिरहेको छ, बसिरहेको छ नि त, अन्त पनि लाँदैन उत्ति ब्याङ्कमा होला नि, कुन कुन ब्याङ्कमा अन्तर गरेर खर्च गर्दैन, गर्नै पाइँदैन, त्यो रकम अन्तर गर्न पाइँदैन। एकपटक चाहिँ सञ्चार मन्त्रालयले त्यो पैसा यता ल्याएर सञ्चारमा लगाउने भनेको थियो, अब त्यसको ऊ अनुसार पाइँदै पाइँदैन, रकम अन्तर गर्नै पाइँदैन, भएन। अब त्यसमा के नाम त्यो कोषको, दूरसञ्चार कोष, ग्रामीण दूरसञ्चार कोष, हजुर। अनि मैले चाहिँ यो भूकम्प आयो 2 वर्ष अगाडि, भूकम्प आएर भूकम्प आएको 2-3 दिनमा योजना आयोगमा एउटा मिटिङ बोलाएँ, होइन अब यो यो कोष यो अब यो भूकम्पलाई कसरी चाहिँ अब यो राहत कसरी पुर्याउने भन्ने कुराहरूमा मलाई पनि बोलाए, हजुरहरूलाई बोलाउँछन् यस्तो मिटिङहरूमा चाहिँ बोलाउँछन्। अब त म जानु छोडेँ, पहिला बोलाएँ, यो अब कसरी गर्ने भन्दाखेरि मैले भने अब मैले त आफ्नो फिल्डको दिनुपर्ने कुरा हो, मेरो आफ्नो क्षेत्रको सुझाव दिने कुरा हो। मैले चाहिँ के भन्ने सुझाव दिएँ भने अहिले ग्रामीण क्षेत्रमा अब यो भत्ताबुङै भयो, ध्वस्तै भयो, 14 जिल्ला त ध्वस्तै भयो, यो ध्वस्त भएको जिल्लालाई पुनर्निर्माण गर्नु पऱ्यो। पुनर्निर्माण गर्दाखेरि त्यो हरेक यो 14 जिल्लामा त्यो पैसा त्यो कोषमा भएको पैसा खर्च गरेर हरेक गाउँमा इन्टरनेट पनि पुऱ्याइदियो, यही बेला पुनर्निर्माण गर्ने बेला, किनभने पुनर्निर्माण गर्दा सबै गर्नु पऱ्यो, सबै पुनर्निर्माण गर्नु पऱ्यो भनेपछि एउटा को एउटा अङ्ग के थप्नु भने यही त्यही बेला चाहिँ यो गरेर हरेक जिल्लालाई 10-12 करोड रुपियाँ छुट्याएर र त्यो अनुसार गरिदिउँ भनेको सबैले हुन्छ भने त्यो उसमा पनि त्यो योजना आएको कार्यक्रममा पनि त्यो छ, तर गर्दैन, लागू भएन अहिलेसम्म, अब के गर्नु, यही हो अहिलेसम्म कथा नेपालको के भन्छ संचार क्षेत्रको कुराहरू चाहिँ यही हो। अब अलिकति हजुरको यो स्पेसियालिटीतिर जाउँ होइन, हजुरले चाहिँ इन्टरनेट कसरी बनाउने, इन्टरनेट भन्ने कसैले पनि बनाउने होइन, अमेरिकाहरू पनि इन्टरनेट बनाउने होइन, चाइनाले बनाउने होइन, जापानले इन्टरनेट बनाउने होइन, इन्टरनेट भन्ने यो एउटा यसको कोही एउटा मालिक छैन संसारको, कसैको पनि एउटा मालिकले सञ्चालन गर्ने होइन। जस्तो अब भनौँ न माइक्रोसफ्टले अब त्यो सफ्टवेयर बनाऊ, ऊ त्यसको मालिक त माइक्रोसफ्टको त्यो मालिक त त्यो बिल गेट्स भन्ने हुन्छ, एउटा हुन्छ नि। जस्तो बोइङ हवाइजहाज बनाउनेहरूको मालिक त्यो बोइङको कम्पनीको मालिकहरू हुन्छ, इन्टरनेटको कुनै मालिक हुँदैन संसारभर,
यो चाहिँ के हो त भन्दाखेरि यो यो चाहिँ कनेक्ट मात्र गर्ने हो, एउटाले अर्कोलाई कनेक्ट गर्ने, कनेक्ट गर्ने माध्यम भनेको दुईवटा कुरा, कि चाहिँ फाइबरबाट, अप्टिकल फाइबरबाट तार भन्नु होइन, कि चाहिँ वायरलेसबाट तार रहित, कि तार अनुसार कि चाहिँ तार रहित। जस्तो अब अब हामीले नेपालमा अब यो जस्तो यो बनाइरहेछ, लिङ्कहरू बनाइरहेछ, यो जस्तो नेपाल टेलिकमले यो टावरहरू बनाइरहेछ, एउटा टावरबाट अर्को टावरमा जोडिन्छ, अर्को टावरबाट अर्को टावरमा जोडिन्छ, मेरो मोबाइलबाट टावरमा जोडिन्छ र कहाँ पुग्नुपर्ने हो टावर टावर जाने, त्यो कनेक्सन मात्र गर्ने एउटा व्यवस्था गर्ने हो। भनेपछि यो जसले मैले यति बनाएँ यसको मालिक म भएँ, तर यतिले मात्र त इन्टरनेट त चल्दैन। जस्तो अहिले अमेरिकामा जोड्नु पऱ्यो भनेदेखि त अब यो फेरि अर्को मालिक हुनु पऱ्यो, यहाँबाट नेपालबाट इन्डिया पुर्याउनु पऱ्यो। जस्तो अमेरिका जाने कुरा के छ भने यहाँबाट नेपालबाट जति पनि कुराहरू गरिन्छ अहिले, चाहे फोन गरौँ चाहे अब फेसबुक गरौँ जेसुकै गरौँ, यहाँबाट सबै यो टावर टावर भएर अनि अप्टिकल फाइबरमा जोडेर यो मुम्बई जान्छ, मुम्बईबाट फेरि मुम्बईसम्मको बाटो त्यहाँको छ, एउटा कम्पनीको छ, त्यहाँदेखि फेरि मुम्बईबाट कहाँसम्मको युरोपसम्मको बाटो अर्कोको छ, अनि युरोपबाट अर्को चाहिँ अमेरिकासम्मको बाटो अर्कैको छ, त्यहाँ सबैले त्यो केबलहरू बिछाएर समुद्र मुनि बिछाएर कुहिरहेछ, बनाएको छ। त्यस कारणले त्यो हाइवे जसले जसले हाइवे बनायो त्यो चाहिँ आफ्नो आफ्नो देशको मालिक चाहिँ आफ्नो आफ्नो हुने भयो त्यत्तिको चाहिँ होइन, तर इन्टरनेट एज अ होल त्यसको मालिक कोही पनि हुँदैन, एउटा मालिक भन्ने हुँदैन, एउटा मालिकले सबै चलाएको भन्ने हुँदैन, त्यो यो सबैहरू मिलेर आपसमा एक आपसमा मिलेर यहाँसम्मको बाटो मैले बनाउँछु, यहाँदेखि यहाँसम्मको बाटो तैँले बनाए, यहाँदेखि फलानाले बनायो फलानाले बनाएको गर्दै गर्दै गएर यसरी चल्ने चाहिँ एउटा भनौँ इन्टरनेट, नेट भनेको जालो भयो, अन्त आपसको जालो जेल जेलिएको त भयो त्यो। त्यस कारणले अब यो त्यो जालोमा कुद्ने जुन चिज छ नि जो हाम्रोमा आएर हामी हेर्छौँ एक्सेस गर्न पाउँछौँ त्यो चाहिँ कसरी जेनेरेट हुन्छ त? त्यो त अब विभिन्न फेरि छुट्टी कम्पनीहरूको चाहिँ भनौँ अब सर्भर हुन्छ, त्यो सर्भरसम्म जोड्नु पर्यो। जस्तो मानौँ अहिले फेसबुकको सर्भर भनौँ न, जस्तो अहिले हामीले फेसबुक चलाउँ, फेसबुक चलाउने हो भने चाहिँ मैले यहाँ फेसबुक लगइन गरेँ, अब त्यो लगइन गर्ने बित्तिकै यो अब कहाँबाट यो जालोबाट त्यो सर्भर कहाँ छ थाहा छैन, चाहे त्यो अमेरिकामा पनि हुनसक्छ, त्यो अब युरोपमा पनि हुनसक्छ, इन्डियामा पनि हुनसक्छ, गुगलको कुरा भयो जुनसुकै पनि, यिनीहरूको चाहिँ वर्ल्ड वाइड रूपमा ठाउँ ठाउँमा चाहिँ उनीहरूको सर्भर हुन्छ, इन्डियामा सर्भर छ होइन, हरेक ठुल्ठुलो कम्पनीहरूको अब गुगलको एउटा सर्भर छ यहाँ काठमाडौँमा, नेपाल टेलिकममा छ होइन, अब गुगलको कुराहरू गर्ने हो भने यहाँदेखि त्यहाँ गुगल त्यहाँसम्म जान्छ, त्यहाँदेखि फेरि बाहिर त जानु पऱ्यो फेरि, तर पासवर्ड के चेन्ज गर्नु पऱ्यो भने आजकल चाहिँ गुगलले के गरेछ भने उयो त्यो अमेरिकाकै उसबाट फोन आउँछ हजुरको पासवर्ड चेन्ज गर्नु पऱ्यो गुगलमा भने, होइन होइन त्यो त्यो अमेरिकाको फोन होइन, त्यो चाहिँ कस्तो हो भने कल सेन्टर, त्यही त कल सेन्टर, कल सेन्टरबाट हो, त्यो कल सेन्टर जहाँ पनि हुनसक्छ, त्यो कल अटो राखे होला होइन, यहीँ यहीँ काठमाडौँमा पनि हुनसक्छ, त्यो इन्डियामा पनि हुनसक्छ, तर नम्बर चाहिँ त्यहाँको आउने हो होइन, तर के अरे त्यो कल सेन्टर अमेरिकामैबाट आउने होइन, हाम्रै पल्लो घरकोबाट पनि आएको हुनसक्छ, हुन्छ, वास्तवमा कल सेन्टर भनेको अमेरिका यो विकसित देशहरूमा राख्दै राख्दैनन्, यो कल सेन्टर भनेको त्यो यस्तै अविकसित देशहरूमा थोरै तलब दिएर जहाँ जसले चाहिँ त्यस्तो मेसेज पठाउने कुराहरू छ नि त त्यस्तो गर्ने त्यो त्यो अविकसित देशहरूमा हुन्छ त्यो कल सेन्टरहरू। त्यस कारणले अब यो इन्टरनेट भन्ने चिज त कस्तो भने एउटा अचम्मको चिज भयो क्या, न यसको मालिक छ कुनै एउटा मालिकले भनौँ न अब सर्भर अब संसारबाट त पुग्नु पऱ्यो नि त, यो त संसारभर यो लिङ्क पुग्नु पऱ्यो, बिचमा कुनै एउटा लिङ्क टुट्यो भनेदेखि त त्यो त त्यहाँ त नपुग्ने भयो। त्यस कारणले एक अर्कामा चाहिँ यो चाहिँ के हुनु पऱ्यो भन्दाखेरि
भर पर्नुपर्ने कुरा हो। हामीले पैसा चाहिँ कनेक्टिभिटीको लागि मात्रै तिर्ने हो, कनेक्टिभिटीको लागि तिर्ने हो। जस्तो हामीले अहिले जस्तो वर्ल्डलिङ्कबाट अथवा नेपाल टेलिकमबाट इन्टरनेट लियौँ भनेपछि उनीहरूले यो कनेक्टिभिटीको लागि व्यवस्था गरे मार्फत त्यो त्यसको पैसा हो त्यो, होइन? अब त्यति वर्ल्डलिङ्कलाई मात्र तिरेर त भएन, अब त्यो नेपाल टेलिकमले, नेपाल टेलिकमले अब कहाँबाट त्यहाँसम्म यहाँसम्म ल्याउनलाई कनेक्टिभिटी लिएको छ उसले त्यसलाई तिर्छ, होइन? अनि फेरि त्यसले जस्तो मैले भने मुम्बईबाट, अब नेपाल टेलिकमले प्रायः जसो मुम्बईबाट लिएको छ, अब त्यो मुम्बईसम्मको बाटोको पैसा उसले तिर्ने हो, होइन? त्यो त्यो उसलाई अब मुम्बईदेखि अब फेरि मुम्बईमा कहाँबाट ल्याएको छ नि, उसले अर्को ठाउँ किन्ने होला, अर्को ठाउँ किनेर लिने हो। त्यस कारणले यो इन्टरनेटको पैसा के हुन्छ भने जति धेरै त्यसको भोल्युम, त्यसको भोल्युम, त्यसको मात्रा जति धेरै मात्रा किन्न सक्यो त्यति सस्तो हुने कुरा। कस्तो प्राइस छ वेस्ट र इस्टमा, जस्तो अमेरिका, जापान, ठुल्ठुलो देशहरूमा, अस्ट्रेलिया? होइन, अब प्राइसै भन्ने हो भनेदेखि त जस्तो अमेरिकातिर जापानतिर महिनामा एभरेज $15-20 $20-25 तिर्यो भने उनीहरूले चाहिँ एकदमै हाम्रो एकदमै सुपर स्पिडको इन्टरनेट पाउँछ, होइन? सुपर स्पिडको इन्टरनेट पाउँछन् किनभने त्यतातिर युजर बढी छ, एउटा कुरा। दोस्रो कुरा के हुन्छ त भन्दाखेरि यो इन्टरनेट स्लो हुने कारण चाहिँ के हो त भन्दाखेरि अब लोकल कनेक्सनमा चाहिँ अब हाम्रो नेटवर्क लोकल छ भनौँ न, लोकल नेटवर्कमा यदि त्यो कन्टेन्ट जुन एक्सेस गर्ने कन्टेन्ट हो लोकलमै भयो भने, जस्तो मानौँ कृषि मन्त्रालयले कृषि सम्बन्धी कन्टेन्ट बनाएर कृषकहरूलाई दिन्छु भनेपछि त्यो कन्टेन्ट बनाएर यहीँ नेपालमै सर्भर राखेर नेपालबाट यत्तिकै गर्ने हो भने त्यो फास्ट हुन्छ, त्यो कन्टेन्ट चाहिँ फास्ट हुन्छ। तर कृषि मन्त्रालयले कन्टेन्ट बनाएर त्यो सर्भर चाहे इन्डियामा लगायो अमेरिकामा कहीँ राख्यो भने अब यो त यहाँबाट इन्डिया जानु पऱ्यो, इन्डियाबाट उता जानु पऱ्यो, उताबाट उता जानु पऱ्यो नि, घुम्नु पऱ्यो। त्यस कारण स्लो हुने कारण त्यो नेपालमा अब जस्तो तपाईँलाई थाहा छ होला अहिले युट्युब निकै फास्ट हुन्छ नि, आउँछ नि, होइन? युट्युबको सर्भर कहाँ छ त, काठमाडौँमा छ। त्यस कारणले त्यो त उता जानु परेन नि, विदेश, त्यो उताबाट विदेशबाट आउनु परेन। त्यस कारणले त्यो कन्टेन्ट भन्ने कुराहरू जति पनि छन् त्यो चाहिँ के त भन्दाखेरि नेपालमै भर्छ भने नेपालको लागि चाहिने कन्टेन्टहरू, चाहे त्यो कृषि, स्वास्थ्य, शिक्षा जेको लागि पनि कन्टेन्टहरू नेपालमै बसेर त्यसको सर्भरहरू नेपालमै राखेर त्यसको व्यवस्था गर्ने हो भने के अरे फास्ट चल्ने भयो। अब त्यसको लागि के छ त भन्दाखेरि एउटा डाटा सेन्टर भनेर सिंहदरबारमा छ, त्यो पनि कोरियन गभर्मेन्टले बनाइदिएको, सिंहदरबार गृह मन्त्रालयको उतापट्टि छेउमा छ एउटा डाटा। अब यहाँ प्राइभेट कम्पनीहरूले पनि सानसानो डाटा सेन्टरहरू बनाइरहेको छ, त्यस्तो किसिमको अरूले अलिकति बृहत् डाटा सेन्टर काठमाडौँ नेपालमै बनाएर होइन त्यसलाई सञ्चालन गर्ने हो भने के हुन्छ भने विदेशमा जानुपर्ने जुन इन्टरनेटको जुन पाइप हो नि कम गयो भनेदेखि त पैसा पनि बच्यो, पहिलो कुरा, फास्ट पनि भयो, क्या एक्सेसिबिलिटी बढ्यो बढ्यो। अब अहिले इन्टरनेट महँगो हुने कुरा कारण के हो भनेदेखि प्रायः जसो कन्टेन्टहरू हाम्रो नेपालमा छैन, विदेशबाट ल्याउनु पऱ्यो, विदेशबाट ल्याउँदाखेरि विदेशको ब्यान्डविड्थ किन्नु पऱ्यो, विदेशको ब्यान्डविड्थ किन्दाखेरि त्यो महँगो पऱ्यो, पैसा पर्नु पऱ्यो, बढी पऱ्यो। अनि हजुरले चाहिँ लोकल एरियामा चलाउने चाहिँ कसरी चलाउने हो त? अब यस्तो त्यसलाई तपाईँलाई अब ठ्याक्कै कसरी देखाइदिने, पहिला मैले यही घरमा यहाँबाट पाइप राखेको थिएँ है, वर्ल्डलिङ्कको टावर चाहिँ महेन्द्रपुलमा थियो है, महेन्द्रपुलबाट एउटा डिभाइसले, वायरलेसको डिभाइसले यहाँ जोडाएको थिएँ, होइन? अब यहाँबाट त यो डाँडोले त म्याग्दी त छेकियो, त्यस कारणले यहाँबाट ऊ त्यहाँ पारिपट्टि ब्रिटिस क्याम्पमा, ब्रिटिस क्याम्प छ नि त्यहाँ,
ब्रिज क्याम्पको छेउमा एउटा यस्तै घरमा थिएँ, फेरि अर्को चाहिँ पाइप राखेर यहाँ त्यहाँदेखि यहाँ जोडेको थिएँ, यहाँदेखि त्यहाँ जोडेको थिएँ, होइन त्यहाँदेखि म्याग्दीको अब उता के भन्छ मोहरे भन्ने ठाउँमा त्यो अहिले देखिन्छ, त्यहाँ गयो भने देखिन्छ, त्यहाँबाट मोहरे भन्ने ठाउँमा माथि डाँडोमा 34 किलोमिटर पर्छ त्यहाँदेखि, यहाँ त नजिक भयो, त्यहाँ मोहरे भन्ने डाँडोमा जोडेँ, ब्रिज क्याम्पबाट 34 किलोमिटर टाढाको डाँडोमा देखेँ, कनेक्सन भयो। तपाईँहरू हिजो आउनुभयो नि त, तपाईँहरू हिजो कुसुमाबाट आउनुभयो, कुसुमाबाट अलि यता आयो, यहीँबाट देखिन्छ त्यो ब्रिज क्याम्प, ब्रिज क्याम्पबाट पनि देखिन्छ, किनभने अहिले त हिउँ छ क्या, हिउँमा हिउँ टन्न छ, त्यहाँ देखिन्छ, त्यहाँ जोड्यो, अनि त्यहाँबाट गाउँ चाहिँ उतापट्टि पर्छ नि, त्यहाँ उतातिर गाउँमा, जस्तो मैले यहाँबाट जोमसोमसम्म पुऱ्याएँ, ए त्यसरी कनेक्टिभिटी बढाउँदै, यहाँबाट त्यहाँबाट यहाँ ल्याएँ, यहाँबाट त्यहाँ राय लगेँ, त्यहाँबाट त्यो मौरे डाँडामा जोडेँ, मौरे डाँडाबाट उता तातो पानी जोमसोम जाने तातो पानीको माथि डाँडोमा जोडेँ, त्यहाँबाट लेतेको माथि डाँडोमा जोडेँ, अनि त्यहाँ लेतेको माथि डाँडोबाट उता जोमसोमको उतापट्टि माथि त्यो धोर्जुङ भन्ने डाँडोमा जोडेँ, त्यहाँबाट जोमसोम पुऱ्याएँ, अहिले जोमसोमसम्म छ त्यो 13-12-14 चल्यो, त्यसपछि त्यहाँ वाइमेक्स पुऱ्यायो नेपाल टेलिकमले, मैले छोडिदिएँ, किनभने मैले त व्यापार गर्ने त होइन, गर्नु परेन, जस्तो यहाँ यो स्रोत त त्यसको त्यो वर्लिङको टावर भयो, अब त्यसले यहाँ लिमिटेड केही दियो होला हजुरलाई, त्यो त लिमिटेडै दिने हो नि, कति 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 युजर छ त्यही अनुसारको लिने हो, अनि यहाँबाट फेरि त्यहाँ समाउनु पऱ्यो होइन, त्यहाँसम्म त बाँडिएन, त्यहाँदेखि माथिको डाँडासम्म पनि बाँडिएन, त्यहाँ उता यस्तो बाँडियो नि त, बाँड्दै जाने हो, बाँडिएपछि चाहिँ फेरि स्लो होइन, त्यो बाँडिएपछि यस्तो हुन्छ, त्यहाँ चाहिँ कन्ट्रोल सिस्टम हुन्छ, राउटर हुन्छ, बाँड्दाखेरि कसलाई कति बाँड्ने भन्ने कुरा त्यहाँ चाहिँ राख्नु, त्यो चाहिँ एउटा प्रोग्राम हुन्छ, त्यो प्रोग्राम गरिदिने मात्रै हो, त्यो कसले कति अब त्यही हो, धेरै चाहिनेले धेरै के अरे माग्नु पऱ्यो होइन, त्यही अनुसारको पैसा यहाँ तिर्नु पऱ्यो फोर्लिङलाई होइन, त्यो अब यस किसिमले चाहिँ लैजाने तरिका चाहिँ यही हो क्या, जहाँ गर्दा पनि गर्ने त्यही हो, जहाँ गर्दाखेरि वायरलेस भने जस्तो नेपाल जस्तो भनौँ न, यो मेरो मात्र होइन सबैको प्रविधि एउटै हो क्या, जस्तो यो मोबाइल छ नि, यो अब यो मोबाइलको यहाँ टावर छ, यो मोबाइलको टावरको त्यो माथि टुप्पामा एउटा गोलो देख्नुभयो नि होइन, त्यो चाहिँ कहाँबाट आएको छ, त्यहाँ समाउने चाहिँ त्यही हो, त्यो समाउने समाउने जाने त्यो, अनि वरिपरि फाल्ने भनेको चाहिँ के हो त भन्दाखेरि त्यो लामो लामो छ नि त्यो ठाडो ठाडो हो, यो वरिपरिको ग्राहकलाई दिने चाहिँ त्यो यो, अनि यो वेब चाहिँ यो रेजहरू जस्तो हुँदैन रहेछ, डाँडा क्रस गरेर छेडेर जाँदैन रहेछ, जाँदैन, त्यही भएर त डाँडा छेडेर जान नजाने हुनाले अब यहाँबाट त्यहाँ मैले त्यहाँ दिपमा लग्यो, त्यहाँबाट यहाँ ल्यायो, यहाँबाट दिपमा लग्यो, दिपबाट चाहिँ उहाँ मौरी गऱ्यो, मौरीबाट खोप्रा भन्ने लग्यो, त्यहाँबाट यसरी जाँदा देखिँदै जान्छ, त्यो देखिँदै देखिँदै ठाउँ जाने हो, सबैको त्यही हो, यही हो, यसको पनि ऊ त्यो तपाईँको ऊ त्यो यताउति सानो छ नि, सानोको माथि पनि त एउटा डल्लो छ नि त, त्यसले कहाँ जोडेछ, कुन टावरसँग जोडेर फर्काइदिएको होला, कुनै टावरसँग त्यो टावर टु टावर जोडिँदै जाने हो, जस्तो मैले यहाँबाट फोन गरेँ भनेदेखि यहाँबाट मेरो फोनको सिग्नल पहिला त्यसले त्यहाँ जाने भयो, त्यहाँबाट कुन टावरमा जान्छ, त्यहाँबाट कुन टावरमा जान्छ होइन, गर्दै गर्दै घुम्दै जाने भयो, घुम्दै घुम्दै जाने भयो नि, अनि सुरुमा यो लिँदाखेरि यहाँ लिँदाखेरि चाहिँ महँगो परेको थियो होला नि त्यति बेला, महँगो त अहिले पनि महँगै छ अब, तर पहिलाको भन्दा धेरै सस्तो घट्यो, धेरै घटेको छ, किनभने अहिले मैले भने कि यो यसको पैसा भन्ने कुरा यो कनेक्टिभिटी कस्ट हो, यो भनेको मतलब अब यहाँदेखि यहाँसम्म जाने भन्ने कुरा भयो,
अब नेपालबाट फेरि विदेशमा जानु पऱ्यो, इन्डिया जानु पऱ्यो, इन्डियाबाट अब कुन कम्पनीले कहाँसम्म तानेछ त्यसो त्यसो गर्दै जाने होइन। जस्तो सिङ्गापुर एउटा हब छ, सिङ्गापुर कोरिया एउटा हब छ, अब त्यो थुप्रै कम्पनीहरूसँग घुम्दै जाने हो नि त। अमेरिका पुग्नलाई त उनीहरू कति कम्पनीसँग घुम्दै जाने हो त्यो। हरेकमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा राउटर हुन्छ, राउटर हुन्छ, स्विच हुन्छ। त्यो राउटर र स्विचमा चाहिँ यो कुन चाहिँ कहाँ जाने भन्ने कुरा त्यो अनुसार स्पेसिफाई भयो। अनि यहाँ पैसा तिरेर उहाँ लगेर गाउँमा, सुरुमा त गाउँलेहरूले सब्सक्राइब गरेर पैसा त दिएनन् होला, होइन? यस्तो हो, यो सुरुदेखि नै के छ त भन्दाखेरि यो हाम्रो यो जुन नेटवर्क छ गाउँलेहरूले नै चलाएको, किनभने यो यति बनाउनुको लागि इक्विपमेन्टहरू थुप्रैको लाग्छ, इक्विपमेन्टहरू। अब इक्विपमेन्ट किन्नु त पऱ्यो नि, केही इक्विपमेन्टहरू डोनेसनमा आए तर अधिकांश इक्विपमेन्टहरू गाउँलेले नै किन्ने हो, किनभने मैले आफूले किन्न त हाल्नु सक्दैन। म चाहिँ फेरि कुनै डोनर एजेन्सीमा जाँदै जाँदैन, पहिलो कुरो सरकारसँग पनि मैले माग्दै मागिनँ। भनेपछि त त्यो नकिनेसम्म त त्यो त दिँदैन, साउजीले त दिँदैन। त्यस कारणले यो सबै कुराहरू चाहिँ के हो भने कम्युनिटी बेस्ड नेटवर्क भन्छौँ हामीले, सामुदायिक नेटवर्क हो र जो जसले जहाँ जहाँ पुर्याउने हो त्यो चाहिँ के त भन्दाखेरि समुदायले गर्नुपर्छ, ओनरसिप लिनु पऱ्यो, ओनरसिप लिनु पऱ्यो। जस्तो मैले अहिले वा गोर्खाको उत्तरी भेग उता मनासुलुको बेससम्म बेस क्याम्पसम्म पुर्याएको छ, अब त्यो त धादिङबाट तान्दै लगेको छ माथितिर, त्यो त त्यताकोले लिनु पऱ्यो नि ओनरसिप। जस्तो मैले यताबाट के अरे तानेर दुर डाँडासम्म पुर्याइदिएको छु, दुरडाँडासम्म पुर्याउँदाखेरि ऊ माथिबाट तानेर ऊ माथिको यो सराङकोटको डाँडोमा, सराङकोटको डाँडोबाट उता एउटा डाँडो छ त्यहाँबाट दुरडाँडा पुर्याइदिएको छ, होइन? त्यो ओनरसिप त लिनु पऱ्यो नि, कम्युनिटी मैले त बनाउने मात्र हो, सहयोग गरिदिने हो। उनीहरूले यसो गर्छु भनेर सरलाई सम्पर्क गरेपछि गएर गरिदिने हो, मैले उनीहरूलाई ट्रेनिङ दिने हो, आफूले जानेको मद्दत गरिदिने हो। मैले गरेको सहयोगको मलाई पैसा चाहिएन, तर इक्विपमेन्ट त दिँदैन, फेरि इक्विपमेन्टहरू त साउजीले किन्नु पऱ्यो। त्यस कारणले यो सबै के हो भने सोसियल वर्क नै हो क्या। त्यसो गर्दाखेरि फलान ठाउँमा फलान चिज पाइन्छ, फलान ठाउँ फलान चिज पाइन्छ, त्यहाँनिर किनेर ल्याऊ भन्नुहुन्छ हजुरले कि किनेर ल्याऊ, किनेर ल्याऊ भन्ने हो। प्रायः जस्तो यस्तो वायरलेसको डिभाइसहरू अहिले बजारमा अझै पनि त पाइन्छ अलिअलि, तर त्यति अझै पनि राम्रो राम्रो डिभाइसहरू पाइँदैन, पहिले अर्डर गर्नुपर्छ। त्यस कारणले त्यो अर्डर गरेर अनि अर्डर गर्नलाई त पैसा दिनु पऱ्यो, उनीहरूलाई पैसा दिएर बनाउने चिज। अनि जुन ठाउँमा बिजुली छैन नि, सोलर सबै ठाउँमा, यो डाँडा डाँडामा जहाँ जहाँ डाँडा डाँडामा यो टावरहरू राखिन्छ त्यो ठाउँमा चाहिँ पुरै सोलर हो, सोलर सिस्टम। अनि यस्तोको यो हाम्रो टेलिकमको यो इन्टरनेटको यो कनेक्टिभिटीले हाम्रो पब्लिक हेल्थमा चाहिँ प्रभाव पार्दैन होइन? यो चाहिँ कस्तो हो भने एउटा अनुसन्धानकै विषय नै हो, होइन? माइक्रोवेभ भनेर यो जुन वेभहरू छन् त्यो अहिले त्यसको पावर हुन्छ क्या, कति वाट भन्ने हुन्छ, मिली वाट वाट भन्ने हुन्छ। अब यो ठुल्ठुला यो टेलिकमको टावरहरूको चाहिँ त्यो पावर चाहिँ बढी नै हुन्छ, यस्तो खालको तिनीहरूको चाहिँ पावर बढी हुन्छ। त्यो अब एउटा वार्निङ के हुन्छ भने यस्तो किसिमको छाताहरू के को अगाडि ठिकै नबस्नु भन्छ क्या, त्यहाँ आफ्नै घरमा राख्नु चाहिँ गाह्रो हो, आफ्नै घरमा राख्नु चाहिँ गाह्रो हो। गाह्रो भने त्यसको फेस टु फेस जस्तो यताबाट आइरहेको छ हो कि होइन, त्यो ठुलो उसमा यताबाट आइरहेको छ भने त्यसको अगाडि सिधा नबस्नु भन्छ। तर यो त जस्तो त्यहाँबाट त तल बसेर त केही फरक परेन, सिधा अगाडि चाहिँ बस्नु भएन, सिधा अगाडि त्यसको फेस अगाडि अग्लो घर बनाउनु भएन, त्यसले चाहिँ प्रभाव पऱ्यो। अनि हजुरको यो नोहाउको विषय चाहिँ पढाइ नै हजुरको यो इन्टरनेट सम्बन्धी हो, इन्टरनेट सम्बन्धी मात्रै होइन, होइन? मेरो यो पढाइ चाहिँ एउटा विषय भयो,
किनभने अमेरिकामा मैले पढ्दाखेरि अमेरिकनको सिस्टम के छ भने आफूलाई जुन विषय पढ्नु मन लाग्यो त्यो विषय पढ्नु पाइन्छ होइन, मेजर भन्ने त हुन्छ होइन, अलाइड सब्जेक्टमा पढ्नु पाइन्छ, अलाइड इलेक्टिभ अब भनौँ न त्यो आफू आफ्नो विषयसँग सम्बन्धित नभएको विषय पनि पढ्नु पाइन्छ कि त्यो त्यस हिसाबले चाहिँ यो चाहिँ यो इन्टरनेट भन्दाखेरि इन्टरनेट भन्नेको पढाइ त हुँदैन, कम्प्युटर साइन्स हो, इन्टरनेट भन्ने मात्रै त पढाइ हुँदैन, यो चाहिँ कम्प्युटर साइन्स, कम्प्युटर साइन्स मध्येमा कोही एउटा सानो अङ्ग हो यो। के विषय पढ्न जाँदा हजुरले यो पढ्नु हो? मैले सुरुमा चाहिँ एजुकेसन पढेको हो होइन, किनभने म अमेरिका पढ्नु जानुभन्दा अगाडि 12 वर्षसम्म मैले चितवनमा मास्टर काम गरेँ, चितवनमा त्यस कारणले मेरो इन्ट्रेस्ट चाहिँ एजुकेसन थियो। अब उति बेलाको मास्टर अब यो त्यति बेलासम्म म पढ्न जाँदाखेरि यो आइसिटी भन्ने कुरा पनि निस्किएको थिएन नि त, त्यति भर्खरै न्यू आउँदै गरेको हो, अब त्यो कुरा बुझिएको पनि थिएन, अब गइसकेपछि थाहा भयो। त्यो एमएड पढ्न जानुभयो? होइन, बिएड, पहिला बिएड अनि एमएड, किन यो आइसिटी भन्ने यो अनि यो कम्प्युटर भन्ने कुरा त अब उति बेला थाहै थिएन भनौँ। कति सालतिर कुरा हो हजुर त्यो? 44-45 45-45 89 उबेला उता अमेरिकातिर थियो, हाम्रोतिर आएको थिएन, त्यतातिर पनि कम्प्युटरहरू थियो, लिमिटेड थियो, एकदमै लिमिटेड थियो, इन्टरनेटको भर्खर हल्ला चल्दै थियो। कम्प्युटर यसरी हातमा बोकेर तपाईँहरू कलेज जानुहुन्थ्यो अमेरिकामा कि थिएन? थिएन, लाइब्रेरीमा हेर्नुपर्ने, लाइब्रेरीमै। त्यति बेला ल्यापटप भन्ने थिएन, ल्यापटप भन्ने कस्तो थियो भने वर्ड प्रोसेसर भन्थे त्यसलाई, वर्ड प्रोसेसर भन्थे, त्यहाँ चाहिँ फ्लपी ड्राइभ हालेर टाइपिङ, टाइपराइटरै हो त्यो, तर विकसित टाइपराइटर, सेभ गर्न मिल्ने, सेभ गर्न मिल्ने होइन, अथवा एडिट गर्न पनि मिल्ने, त्यो वर्ड प्रोसेसर भन्थे, त्यो चाहिँ थियो, तर यो ल्यापटप भन्ने थिँदै थिएन त्यति बेला, सबै कामहरू लाइब्रेरीमा कम्प्युटर ल्याबमा गएर गर्नुपर्थ्यो। आफै खर्च गरेर जानुभयो? होइन होइन, छात्रवृत्ति, छात्रवृत्ति मैले अमेरिकामा जज मैले एक पैसा पनि खर्च गरेन भनौँ। पछिसम्म एजुकेसनै पढ्नुभयो कि बिचमा आइसिटीतिर? होइन होइन, एजुकेसन प्लस आइसिटी प्लस बिजनेस, बिजनेस बिजनेस भनेपछि अब उसको यो एमबिएको कोर्सहरू, बिजनेस रिलेटेड कोर्सहरू। अनि फर्केर आएपछि चाहिँ यही क्षेत्रमा आउनुभयो कि टिचिङमा जानुभयो कि बिजनेसमा कि? होइन, फर्केर आएपछि मैले जो नोकरी गरिनँ, पहिला कुरा नोकरी गर्दै गरिनँ, मैले भनेकै कुरा के हो भने नेपालमा गएर मैले नोकरी गर्दैन, इनकेस नोकरी गर्नु परेछ भने म नेपालमा गर्दिनँ, किनभने नेपालमा नोकरी गरेर के आउँछ? नेपालमा नोकरी गरेर उयो तलब खाने हो, तलबले त भनेको त पेट पाल्ने मात्रै होइन, त्यस कारणले मैले नेपालमा चाहिँ नोकरी नगर्ने भन्ने कारण चाहिँ त्यो हो। अब कति वर्ष बस्ने के गर्ने भन्ने पनि थाहा थिएन, नेपालमा जाने घुम्ने के गर्दाखेरि के हुन्छ, अब एसी लाएन भने फर्केर आउने भन्ने हिसाबले आएको। 93 आएको पहिलोपटक, त्यसपछि म 95 गएँ केही समयको लागि, 96 अनि 2000 गएँ केही समयको लागि, किनभने यो बिचबिचमा त्यो कोर्सहरू पढाइकै सिलसिलामा भनौँ न अपडेट पनि गर्नुपर्छ, अपडेट गर्ने भन्ने कुराहरू, त्यो टेक्नोलोजीको जुन अपडेट भएको हो त्यो चाहिँ 96 र 2000 हो भएको, किनभने त्यो सुरुको दिनहरूमा टेक्नोलोजी भर्खर आइरहेको थियो, त्यो त्यति विकसित भएको थिएन, त्यो गर्नलाई म बेला बेलामा जान्छु, अहिले त त्यो अपडेट गर्नलाई त जाँदैन, तर अहिले चाहिँ त्यो डुल्नलाई त गइन्छ, घुम्नलाई काम विशेषले। त्यति बेला 1990 त्यो 1990 लास्टतिर एउटा हाम्रोतिर के थियो भने नि,
Y2K प्रब्लम हुन्छ अरे भन्थ्यो क्या हजुरले त्यो त्यतिखेर सुनेको होला 2000 पछाडि Y2K प्रब्लम भन्ने आउँछ अरे इन्टरनेट यो आइसिटीमा भनेर त्यति बेला मन्त्रीहरूलाई सोध्थ्यो पत्रकारहरूले त्यो खास अब अहिले मैले सम्झेँ हजुरले 2000 अपडेट भयो भन्दाखेरि त्यो के विषय रहेछ त्यति बेला त्यो के को कुरा रहेछ Y2K अब यहाँ अहिले नेपालीहरू 2000 अगाडि जति पनि नेपालीहरू गएर अमेरिकामा बस्ने एउटा मौका पायो त्यो Y2K प्रोफर्मले गर्दाखेरि पनि हो जसले कम्प्युटर साइन्स पढ्यो Y2K भनेको 2000 भनेको हो यो किनभने 2000 को प्रब्लम भनेको के हो भने पहिला उनीहरूले जति पनि कम्प्युटरहरूको विकास गरे जति पनि प्रोग्रामिङहरूको विकास गरे जाँदाखेरि उनीहरूको लास्टमा चाहिँ त्यो दुईवटा वर्ड इयर लेख्दाखेरि चाहिँ के गर्थ्यो भने जस्तो 89, 90, 91 त्यस्तो थियो होइन अब त्यो त्यति बेला त चलिरहेको थियो 2000 आएपछि त 3.0 भयो त्यो होइन त्यसो गर्दाखेरि के भयो भन्दाखेरि त्यो प्रोग्रामिङ जुन प्रोग्राम छ नि त सफ्टवेयर बनाउँदाखेरि जुन प्रोग्रामिङ गरिन्छ त्यो प्रोग्रामिङमा त्यसले चाहिँ डिफेक्ट लगाइदिन्छ के त्यसै गर्दाखेरि सबै कुरा क्र्यास गरिदिन्छ प्रब्लम आउने भयो नि त त्यहाँ कम्प्युटर कन्फ्युज हुने भयो कि 2100 त्यो समस्या आउँदैछ आउँछ अत्र अब त फिक्स गरिसक्यो हो कि होइन अब 00 लास्टमा 00 आउँदाखेरि कम्प्युटर के हुन्छ भने कन्फ्युज हुन्छ डिजिटल प्रब्लम भयो कन्फ्युज हुन्छ उसले चाहिँ यो उसले किन सफ्टवेयर अनुसार चल्ने हो सफ्टवेयर अनुसार चल्दाखेरि त त्यहाँ त्यो लास्ट 2 मात्र गरेको हुन्छ होइन अनि सबै कुरा कन्फ्युज हुन्छ र भन्ने किसिमले त्यसलाई गर्नलाई धेरै खर्च गरे कम्पनीहरू त्यो एउटा त्यो किनभने त्यो त्यो सबै गर्ने भनेको हार्डवेयरमा र सफ्टवेयरमा दुवैमा सुधार गर्नुपर्ने कुरा अपडेट गर्नुपऱ्यो पहिला बनाउँदाखेरि त्यो नगरिकन त्यस्तो नसोचिकन विकास भयो तर 2000 यस्तो आउँछ भन्ने कुरा पछि धेरै पछि रियलाइज गरे हुनु मेन कुरा चाहिँ त्यो त्यो रहेछ अनि त्यति बेला त्यो सुनेको हामी भर्खर युनिभर्सिटीहरूमा पढेर निस्किँदै गरेको बेलामा अनि त्यति बेला त्यो गर्नलाई चाहिँ धेरै मान्छेहरू अमेरिकामा हायर गर्यो त्यस्तो सल्भ गर्नलाई अथवा अरू विकसित देशहरूमा पनि अब त्यहाँको मान्छेले नपुगेर धेरैतिरबाट गए मान्छे हायर गरेर एउटा मौका पायो अनि जागिर पाउनु गाह्रो थिएन क्या त्यति बेलातिर 2000 अगाडि अलिअलि कम्प्युटर जानेको मान्छेहरूले यताउता गर्ने अब कम्प्युटर साइन्स अलि पढेको यस्तोहरूलाई जागिर पाउनु गाह्रो थिएन त्यति बेला प्रब्लमै थिएन अनि फर्केपछि जतिर 93 फर्किन् भोलि त्यति बेला त यहाँ त इन्टरनेटको यहाँ त थिएनै थिएन नि कहाँ थियो र इन्टरनेट कहाँ अब 93 थिएन इन्टरनेट ल्याएको मर्केन्टाइलले 95 हो लास्टतिर त्यो पनि डाइलअपबाट सेटेलाइटबाट अनि त्यसपछि 96-97 यहाँ पोखरामा ल्यायो त्यही मर्केन्टाइलकै त्यो डाइलअप सर्भिस त्यो यहाँ यो टेलिफोनबाट यहाँको उसलाई चाहिँ उहाँ काठमाडौँको सर्भरसँग जोडेर अनि त्यो टेलिफोन लाइन मार्फत जोडेर यहाँ महेन्द्रपुरमा ल्यायो त्यो चाहिँ घन्टाको हिसाबले त्यति बेला मैले एक्ज्याक्टली बिर्सेँ 50 हो कि 60 यस्तै घन्टाको 7000 तिर्नु पर्थ्यो त्यति इन्टरनेट चलायो बाबत त्यो उसलाई मात्रै फेरि त्यो डाइलगको फेरि 50 त छुट्टै आउँछ नि मैले सबभन्दा सुरुमा जोडेको त्यही हो त्यो चाहिँ महेन्द्रपुलमा आएको थियो मर्केन्टाइलको सर्भिससँग जोड्ने उनीहरूले पनि काठमाडौँसँग चाहिँ त्यो टेलिफोन लाइनबाट जोड्थे
अनि त्यसैलाई मैले फेरि यो वायरलेस गरेर यहाँ ल्याएर यहाँबाट दिपमा ल्याएर दिपमा चाहिँ एउटा टेलिफोन लाइन लिएर त्यहाँ पनि चाहिन्छ टेलिफोन चाहियो नि त्यहाँ एउटा कहीँ न कहीँ त चाहियो यहाँ टेलिफोन लाइन थिएन क्या ए अच्छा यहाँ टेलिफोन लाइन थिएन अनि टेलिफोन लाइनै पाइन्थेन पाइन्थेन त्यहाँ त्यहाँ चाहिँ टेलिफोन लाइन एउटा के अरे त्यही पनि त्यो घरवालाको घरवालाको टेलिफोन लाइन लिएर हाम्रो जेठाबा पर्छन् टेलिफोन लाइन लिएर त्यो टेलिफोन लाइनबाटलाई फेरि वायरलेसबाट गाउँबाट जोड्ने गाउँबाट जोडेर गाउँबाट त्यो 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 टेलिफोनमा डायल गर्ने हो अनि त्यो टेलिफोनले डायल गरेर मर्केन्टाइलमा डायल गर्थेँ अनि त्यसपछि इन्टरनेट आउँथ्यो लेउदा गरेर अनि अलिक ढिला चिज थियो होला होइन ढिला कराइरहन्थ्यो अनि कनेक्ट भन्थ्यो होइन ढिला त 32 केबिपिएसको हो म्याक्सिमम 32 त्यति बेलाको त्यो मोडेम डायलअप मोडेम 32 केबिपिएसको हो वायरलेस आएको त त्योभन्दा मैले त्यो त्यो पनि त्यो पनि हजुरले गाउँमा पुऱ्याउनु भयो पुऱ्याएको त म्याग्दीमा त्यो म्या त्यो टेलिफोनबाट चल्ने त्यसैलाई पुऱ्याएको त सबभन्दा पहिला पुऱ्याएको त्यहीँबाट यहाँ जोड्यो यहाँबाट त्यहाँ जोड्यो त्यहाँ टेलिफोन राखेर त्यो टेलिफोनले फेरि यहाँबाट सम्पर्क गरेर त्यहाँ जोडिन्थ्यो क्या अनि त्यति बेला फेरि त्यही टेलिफोनलाई गाउँबाट पनि फोन गर्न मिलाए अब गाउँबाट फोन गर्दाखेरि के हो गर के समस्या पऱ्यो अब इन्टरनेट चलाउँदाखेरि पनि फोन बिजी हुने यो मेरो जेठाबाउ चाहिँ रिसाएर तैँले चाहिँ मेरो फोन मलाई चाहिँ फोनै चलाउनु दिँदैन फोन जति बेला पनि व्यस्त हुने अब फेरि अब गाउँलेहरूलाई टेलिफोन चाहियो टेलिफोन छ छैन फेरि त्यहाँबाट सर्भर बनाएर त्यो सर्भरले अनि फेरि त्यो सर्भर मार्फत त्यो टेलिफोनलाई उताबाट अरू ल्यान्डलाइनमा पनि गर्न मिल्ने बनायो त्यति बेला सर्भर चाहिँ सर आफै बनाउनुहुन्छ त्यति बेला चाहिँ बिर्से महिनामा 50-60 हजार एउटा टेलिफोन लाइनको पैसा थियो पैसा चाहिँ कार्ड ल्याउने यसको उहाँ त्यो युजरले तिर्थ्यो नि युजरले तिर्थ्यो महिनावारी उनीहरूले तिर्छ महिनावारी होइन त्यो उयो के अरे चलाएको जति मिनेटको हिसाबले मिनेट हिसाबले तिर्थेर त्यही पैसा ल्याएर यहाँ बुझाउँथे टेलिकम अनि यो हजुर पुरस्कृत भएको विषय हो नि अलिकति छलफल गरौँ यही यही गाउँमा मान्छेहरूलाई टेलिफोनको एक्सेस बनाइदिएकै विषय हो त्यो मात्र होइन कम्युनिटी डेभलपमेन्ट किनभने यो सबै चाहिँ के छ त भन्दाखेरि कम्युनिटी डेभलपमेन्टसँग जो गाँसिएको छ अनि त्यो कम्युनिकेसनकोसँग मात्रको कुरा होइन नि किनभने गाउँ गाउँमा विभिन्न किसिमको कार्यक्रमहरू चलाउने शिक्षाको स्वास्थ्यको कुराहरू भन्ने कुराहरू यो इन्कम जेनेरेसनको कुराहरूमा चाहिँ हामीले यो प्रविधिलाई चाहिँ प्रयोग गरेको सकेसम्म प्रयोग गर्न खोजिरहेको अब त्यही हो सकेसम्म त अब जतिसक्दो म्याक्सिमम् अधिकतम रूपमा चाहिँ यसको प्रयोग गर्ने भन्ने छ होइन तर त्यही त हो नि एकजना व्यक्तिले अधिकतम कति गर्न सक्छ होइन सकेको जति गरिएको छ पुरस्कृत कति सालमा मिल्नु भएको 2003 हो 2007 अनि कसले नोमिनेट गर्दैछ हजुरलाई थाहा हुँदैन त्यो कसले नोमिनेट गर्यो भने ए थाहा हुँदैन है थाहा हुँदैन यहाँ किन उनीहरूले भन्दा पनि भन्दैन नोमिनेट गरेकोले पनि भन्दैन त्यो म्याक्सेसे अवार्ड दिनेले पनि भन्दैन कसले नोमिनेट गर्यो के गर्यो कसले थाहा भनिदियो मेरो बारेमा कसले भनिदियो होइन त्यो कुराहरू थाहा हुँदैन उनीहरूले बाहिर बाहिर के गर्छ थाहा हुँदैन अनि त्यति बेला क्या अन्त अब 10-12 वर्ष 8-10 वर्षै पुरानो कुराहरू म्याक्सेसे पुरस्कार पाइयो भनेर जानकारी इमिडिएट भयो हजुरलाई त्यो त फोन गर्छ त्यो त्यो फोन गर्छ क्या नोमिनेट गरिसकेपछि है यो म्याक्सेसे पुरस्कार पायो कि पाएन ए के अरे हामीले म्याक्सेसे पुरस्कार दिने निर्णय गऱ्यौँ एक्सेप्ट गर्ने कि नगर्ने भनेर के अरे फोन गर्छ गरेको थियो भनौँ न अरूलाई के गर्छ थाहा छैन गऱ्यो गऱ्यो फोन गऱ्यो मैले अब
अब म्याग्सेसे पुरस्कार भन्ने सुनेको मात्र थियो, त्यो थाहा थिएन के पुरस्कार दिएको हो। थाहा चाहिँ थियो हजुरलाई, सुनेको थियो। त्योभन्दा अगाडि सन्दुक रुइजले पाएको थियो नि त। ए सन्दुकले भारतले पनि हो कि? भारत दत्तले पनि हो रहेछ, तर त्यति बेला चाहिँ त्यो थाहा भएन मलाई। मैले म्याग्सेसे पुरस्कार पाएको भनेर सुनेको थिएँ, त्यो सन्दुक रुइजले पायो अरे भन्ने सुने हो, पत्रिकामा देखा हो क्या। ए पत्रिकामा देखायो, फोन गरेर मलाई पनि त्यही भन्यो, अब म्याग्सेसे पुरस्कार पायो स्वीकार गर्छ कि गर्दैन भनेर सोध्छ क्या त्यहाँ पहिला कुरा। सुनेको त थियो, अब त्यही भएर नोमिनेसन कसरी भयो के भयो अब एउटा कुरा चाहिँ के कन्फर्म रहेछ भने हजुरले यहाँ गरेको कामको वाच भइरहेको रहेछ। वाच पुरै वाच हो त्यो, सबै कुराहरू अब कुनै पनि जस्तो कुराहरूमा अब कसले के गरेछ भन्ने कुराहरू अब तिनीहरूको कामै त्यही भयो नि। उनीहरूले त्यो म्याग्सेसे फाउन्डेसनले अब हेर्छ कुनै पनि होइन, अब त्यो वाच गरेर दिने कुरा हो, त्यो त लामो समय अनुसन्धान गरेर दिने होला नि होइन, दिन्छ। अनि पुरस्कार लिन त गइहाल्नु भयो, एक्सेप्ट गरिहाल्नु भयो, त्यो त आफूलाई गइहाल्यो। त्योभन्दा अगाडि म्याग्सेसेको बारेमा हजुरलाई थाहा थिएन? त्यही सुनेको मात्रै हो। सन्दुक रोहित ले पायो अरे भने त्यो पनि मैले कसरी थाहा पायो भने मेरो आँखाको यहाँ अपरेसन गरेको थिएँ कि त्योभन्दा अगाडि सन्दुक रोहितले, कति 2003-04 मेरो आँखामा एउटा समस्या भएको हुनाले त्यो आँखाको डाक्टर को छ राम्रो भन्ने कुरा गर्दै खाँदै सबैले सन्दुक रोहित भन्ने नाम चलिसकेको थियो। त्यो तिलगङ्गा बनिसकेको थियो, बने थिएन। मैले सन्दुक रोहितलाई त चाहेको चाहिँ उसमा हो, कहाँ हो यार, न्यु रोडतिर हो कि कतातिर जस्तो लाग्छ मलाई, क्लिनिकमा। अब त्यो हो, त्यो मेरो आँखाको अपरेसन गरेको भएर त्यो नाम थाहा थियो मलाई, सन्दुक रोहित भन्ने नाम थाहा थियो, नामै विदेशी जस्तो छ नि उसको। अनि त्यसले म्याग्सेसे पुरस्कार पायो अरे भन्ने कुरा पत्रिका पढ्यो, के पुरस्कार थियो के हो थाहै भएन। त्यसमा चाहिँ म्याग्सेसे पुरस्कार पाएको मान्छेहरूलाई अरू के रिकग्निसन हुँदछ? केही हुँदैन रिकग्निसन, अरू केही त एउटा त अब पुरस्कार पाउनु आफ्नै रिकग्निसन भइगयो है, अरू त्यसपछि अरू रिकग्निसन त के हो कार्य खै होइन, कतै जाँदाखेरि म्याग्सेसे विनर फलाउनु मान्छे यस्तो केही भयो, यता हाम्रो इस्ट साउथ एसियातिर केही होला, यताको त ठुलो पुरस्कार हो नि त यो। मैले त्यस्तो रिकग्निसन के थाहा पाएँ, यसको ऊ चाहिँ त्यो अमाउन्ट चाहिँ कति हुँदो रहेछ? $50,000। अनि हजुरले केमा खर्च गर्नुहुन्छ त्यो? मैले चाहिँ यो हाम्रो दुइटै कुरा, यो इको टुरिज्म भनेर एउटा प्रोग्राम मैले सुरु गरेछ, पहिल्यैदेखि सुरु गरेको छ, त्यो भनेको कम्युनिटी बेस इको टुरिज्म। कम्युनिटी बेस इको टुरिज्ममा चाहिँ कम्युनिटीहरूले लजहरू बनाउने, ट्रेकिङ रुटहरू खोल्ने भन्ने कुराहरूको एउटा सिस्टम छ त्यहाँ। अनि त्यो लजहरू खोल्ने, लजहरू बनाउने, चलाउने र त्यसको नाफा चाहिँ कम्युनिटीमा जाने भन्ने कुराहरू अहिले त धेरै अब धेरै ठाउँमा भइसकेको छ, त्यति बेला चाहिँ सुरुवात चाहिँ मैले गरेको हो। त्यहाँ रोड पुगेको थियो म एक दिन, रोड त कहाँ, साथमा त कहाँ पुग्नु है, त्यति बेला पनि त्यहाँ चाहिँ त्यो लजहरू बनाएर मान्छेहरू आउँथ्यो, रुट ट्रेकिङ रुट, ट्रेकिङ रुटलाई त लज चाहियो नि, मान्छेहरू आउँथ्यो। आउँछ, स्कुल चाहिँ सर, स्कुल चाहिँ यतै हो, ब्याक दिने हो, स्कुलको एजुकेसन, स्कुलको एजुकेसन म्याग्दीमा। अनि पछि सर्टिफिकेट पनि कता पढ्नु? 7 क्लाससम्म म्याग्दीमा, अनि 10 क्लास चितवनमा, अनि 11-12 क्लास काठमाडौँमा। 11 त छ थिएन होला ऊ बेला त, आइएससी भन्थ्यो, आइएससी गर्नुभयो काठमाडौँमा।
राजनीति त त्यति बेला त राजनीतिको बेला थियो नि कलेजहरू राजनीति युनियन थियो अझै पनि छ नि त्यो त ऊ बेलाको युनियन त्यो बडा सबैको धेरै टार्गेट हुन्थ्यो नि त है त्यति बेला नि थाहा भएन मलाई त्यति बेला त्यो किनभने हामीहरू चाहिँ गाउँ चितवन पढेर गएको मान्छेहरू थाहा हुँदैन थियो किनभने काठमाडौँ जाने चितवन गाउँबाट काठमाडौँ जाने भनेपछि गाउँलेहरू एकदमै गाउँबाट आएको भनेपछि एकदमै के हो चितवन म काठमाडौँ गएर 30 रुपियाँ डेरा भाडामा थमेलमा बसेर थमेलमा बस्नुभयो 30 रुपियाँमा डेरा भाडामा बसेर अरू ठाउँ कहाँ जाने के जाने थाहा छैन अनि के अरे त्यो ठमेलबाट अमेरिक साइन्स क्याम्पससम्म त्यति बाटो चिनेको थिएँ मैले पछि बिस्तारै बिस्तारै बल्ल अलि त्यो रत्न पार्कसम्म आउनु सिक्यो अलिअलि त्यहाँबाट अनि सुन्दरासम्म आउनु सिक्यो त्यसै गरेर त्यो अलिअलि चिनेको थियो अलिअलि मान्छे थियो होला नि त गाउँको हजुरको यतातिर थिएन थिएन मेरो गाउँको त कोही पनि थिएन लामो खुसीतिर घर बनाएर बसेको त्यो त होइन होइन कोही थिएन त्यति बेला आफन्त पनि थिएन आफन्त त यो पोखरा बहन थालेको 2020 पोखरामा मगरहरू आएर बस्न थालेको त 2025 सालमा के थियो भने पोखरामा कोही पनि पुनरु घर थिएन भन्ने हुनुहुन्थ्यो त्यो है मैले जुन घरमा त्यो राखेँ भने नि त्यहाँ कुन चाहिँ मगर कि गुरुङ हजुर मगर ठुलो बाबाको पनि होइन त्यो घर ठुलो बाबाको भाइ कान्छा बाबुको सबभन्दा पहिला त्यो ब्रिटिस क्याम्पको अहिले जुन ब्रिटिस क्याम्प छ त्यो क्याम्प सहितको जग्गाहरू त्यो मान्छेले हाम्रो कान्छाबाट किनेको हो त्यो त्यही एउटा थियो घर गाउँले मान्छेको उताको मान्छेहरू खुब थुप्रिन्थ्यो होला त्यहाँ भनेपछि यहाँ यता पोखरा आएर जग्गा किन्न थालेको भनेको अब त्यो 2025 पछि मात्रै हो हजुर कति सालको हो म 11 सालको ठुलै भइरहेछ थाहा रहेछ किनभने 2025-26-27 पछि भनौँ न फटाफट झर्न थालेको 2025 साल पछि हो पुनहरू कुनै पनि पुन यहाँ भएका आर्मीतिर भएको नि माथि नै जान्थ्यो सबै माथि जान्थ्यो गाउँमै जान्थ्यो 25 साल पछि हो कि बल्ल फटाफट झर्न थालेको अनि बल्ल 30 पछि होला अलि बाग्लो झर्न थालेको नत्र त त्योभन्दा अगाडि त सबै काठमाडौँमा त त्यसो भए 45-46 पछि मात्रै गयो होला कुनहरू हजुर कुनहरू 45-46 तिर पनि मैले काठमाडौँमा घुम्दाखेरि त्यस्तो कुनहरूको घर बनाएर बसेको थाहा थिएन एकजना नेपाल आर्मीको हुनुहुन्थ्यो नि पछि बित्नु पनि नारायण सिंह उहाँ पनि यतैको हो म्याग्दीकै हो होइन त्यो ऊ त आर्मीको जागिर भएर गरेको हो तर काठमाडौँमा जहाँसम्म मलाई लाग्छ म 44-45 अझै अमेरिका जाने क्रममा के अरे काठमाडौँमा बसेको हो अलि समय 1-1.5 वर्ष बसेको त्यति बेला कुनहरू त गएको थियो र कोही पनि थिएन सम्झिन विद्यार्थीको के अरे छात्रवृत्ति पाएर जाने कुन पनि हजुर पहिलो हो कि क्या त्यसो भए त होइन त्यही कर्नेल पनि त त्यो आर्मीको कर्नेल पनि त पाइलटको छात्रवृत्ति पाएर गएको हो त्यो नारायण सिंह ए पहिला छात्रवृत्तिमा पढेर अनि आर्मी भएको हो कि आर्मी भएर छात्र आर्मी भएर पाएको पनि हुनसक्छ त्यस्तै के हो थाहा यो म काठमाडौँ पढ्नु जाँदाखेरि ऊ आर्मीमा थियो म पहिला काठमाडौँ पढ्नु जाँदाखेरि ए त्यसो भए त धेरै पहिलाको मान्छेहरू छ 44-45 हजुर जाँदै आर्मीमा थियो होइन होइन पहिला ए त्यो आइएससी पढ्न जाँदाखेरि आइएससी भनेको त अझ कति साल 27 होइन
1928 सालमा म पढ्न जाँदाखेरि उनीहरू आर्मीमा थियो क्या, जागिरै भइसकेको थियो, पुरानो मान्छे हो त्यो, त्यो चाहिँ सम्झन्छु। र अब होइन, छात्रवृत्ति पाएको त अर्को पनि थियो नि, सन्त बहादुर कुन भन्ने। अब मैले काठमाडौँ पढ्न जाँदाखेरि उनीहरू जागिरै भइसकेका थिए, विद्युत प्राधिकरणमा जागिर थियो। पछि सन्त बहादुर त डिजी त्यहाँको परम प्रमुख भयो क्या? भयो भयो। यताकै मान्छे हुन्? उतै हाम्रै गाउँको, एउटै गाउँको मान्छे हो। तर उनीहरू चाहिँ गाउँमा नबसेको के, जस्तो अब त्यो कर्नेल छ नि, त्यो पाइलट कर्नेल, अब त्यो भयो सन्त बहादुरहरू, यिनीहरूको बाबुबाबाहरू चाहिँले उनीहरूलाई विदेशमै पाहाडमा नल्याइकन उतै पढाएका उतै पढेर जाहिर खाएको हो कि, त्यही भएर पुर्खोली घर मात्रै भएका, तर यता कनेक्सन नभएका। जस्तो हामीहरू चाहिँ अब यतै बसियो होइन, हाम्रो बाबुहरूले हामीलाई विदेशमा पढाएन, बाहिर पढाएनन्, उनीहरू चाहिँ त्यसो भएर। बुवा हजुरको बुवा चाहिँ पल्टनमा जानुभयो? पल्टनमा गएको, ब्रिटिस आर्मी जानुभएको हो, तर पनि त्यसो भएको। अनि अब एउटै अन्तिममा, यो टेक्नोलोजी ल्याएपछि यसले हजुरलाई कमाइ पनि गरौँ, धनी बनाए? कमाइ भन्ने कुरा त मैले छोडेको उहिले हो, कमाइ भन्ने कुरा मैले 12 वर्ष जागिर खाएँ भने नि त, मास्टरको जागिर खाँदाखेरि 250 रुपियाँमा होइन 225 रुपियाँमा मैले सुरु गरेको आइएससी पास गरेर। 29 सालको लागि कुन महिनातिर हो कि जस्तो लाग्छ, 29 आइएससी गरेको मान्छेलाई त बोलाएर लगिहाल्छ होला है? बोलाएर त लगेको होइन, अब त्यो गरियो 225 रुपियाँमा जागिर खाएको। मैले 12 वर्ष जागिर खाँदै जाँदाखेरि 1500 भएको थियो, बढेर 225। अन्त हो त्यति बेला म अमेरिका गएँ, त्यसपछि त जागिरै खाएको थिएँ। होइन, अमेरिका जानेको त एउटा ठुलै कहानी छ, अब त्यो लामै हुन्छ। त्यो छोटकरीमा के छ भने, त्यो एउटा सिडिओको नाम पनि बिर्सेँ यार के छ भन्ने, एउटा सिडिओसँग झगडा गरेर म चाहिँ स्कुल छोडेर, किनभने 12 वर्ष थाई जागिर थियो कि नि त मेरो, अनि त्यो मास्टर जागिर छोडेर निस्केर काठमाडौँ गयो सिकाउनु हुँदा। काठमाडौँ त गइयो, त्यो सिडिओसँग झगडा गरेर रिसको झोकमा स्कुल छोडेर गइयो, रिजाइनै गरियो। अब के गर्ने त काठमाडौँ गएर, विदेश जाने भन्ने के त गर्नु पऱ्यो। त्यति बेला अब विदेश जाने भन्ने कुराहरू पनि एकदमै कम चलन थियो। त्यही के हो र त्यो अनि खोज्नुभयो विदेश? होइन, विदेशै खोज्छु भनेर गएको त होइन कि, अब त्योसँग झगडा गरेर निस्केर गइहालियो होइन, निस्केर गएपछि त केही त खोज्नु पऱ्यो नि त, केही खोज्न जान्छ अहिलेको जस्तो। अब यस्तो कन्सल्टेन्टहरू कोही थिए, एजुकेसन कन्सल्टेन्टहरू कोही थिएन, विदेश जाने दलालहरू कोही थिएन, मेन पावर कम्पनी भन्ने कोही थिएन, कोही को कोले कहाँ कहाँ चिने जानेको भरमा बल्ल अरबतिर जान्थे मान्छेहरू, अरब जान्थे त्यति बेला पनि, बल्ल सुरु गरेका थिए, भर्खरै भइरहेको थियो अरब जाने चलन। अब म पनि अब कहाँ जाने हो, के गर्ने हो होइन, अब पढ्न जाने भनेर निस्केर गएको त होइन त्यहाँ, अब गर्दाखेरि अरब जाने नि कसलाई सोध्ने, कहाँ जाने थाहा भएन, अब अरू गरौँ के गरौँ, काठमाडौँमा फेरि अर्को जागिर के खोज्ने, जागिर पायो भने जागिर पनि गर्ने भन्ने, अब त्यस्तो किसिमको खर्च त चाहियो। पैसा अलिअलि त जम्मा भएको थियो नि त? थिएन, मेरो पैसा जम्मा भएको थियो, किनभने 12 वर्षसम्म मैले मेरो चाहिँ दुईवटा भाइ र दुईवटा बहिनीलाई चाहिँ पढायो उतै चितवन लगेर, होइन क्याम्पससँगै चाहिँ पढायो उनीहरूलाई, काठमाडौँ लगेर पढायो। त्यो पैसा मैले पैसा कहिल्यै कमाइनँ, त्यही हो। त्यसो गरेर अब के गर्ने भन्दा भन्दै एकजना साथीले चाहिँ केही एउटा सुझाव के दियो भने, पढ्नु जा भने। अब पढ्नु त जाने, कहाँ जाने, कसरी, अमेरिका जा पढ्नु भन्यो, कसरी जाने त अमेरिका,
कहाँबाट जाने त्यो पनि त चाहियो नि, दिमाग आइडिया चाहियो भन्दाखेरि त्यही साथीले के सुझाव दियो भने न्यु रोडमा अमेरिकन लाइब्रेरी छ, अमेरिकन लाइब्रेरीमा जाएर त्यहाँ गएर सोध्यो भने उनीहरूले आइडिया बताइदिन्छ भने त्यहाँ गएर सोधेको उनीहरूले के भन्यो भने अब लु अमेरिका पढ्न जाने हो भने यस्तो यस्तो छ प्रोसेस, अब कलेजहरू यस्तो यस्तो हुन्छन् आफैले करेस्पोन्ड गर्ने, अब यो टोफेल भन्ने नि त्यही सुने हो त्यो त्यति बेला जस्तो अहिले गर्छन् नि त विदेशमा पढ्न जानेले टोफेल दिन्छन् के अरे आइएलइएस हो कि के गर्छन् आइएलटिएस गर्छन् त्यति बेला त त्यो थाहै थिएन त कोहीलाई थाहा थिएन त्यति बेला टोफेल भन्ने शब्द नि मैले त्यहीँ सुने अनि उनीहरूले भने यस्तो हो टोफेल भनेको यसरी पढ्नुपर्छ यसरी जहाँ दिनुपर्छ त्यसै गर्दा गर्दा त्यसरी गएको अनि उहाँ पढ्ने क्रममा चाहिँ यो आइसिटी पढ्नु पनि यसो हेर्दा होइन सबै पढ्यो त्यो भन्ने रहेछ किनभने स्कलरसिप पाएपछि के हुन्छ भने त्यहाँ अमेरिकन एजुकेसन सिस्टममा के हुन्छ भने स्कुलको फी भन्ने कुरा कति क्लास लियो त्यो अनुसार हुन्छ स्कुलको जुन कलेजको फी हुन्छ नि त कलेजको फी त तिर्नु पऱ्यो नि त जस्तो यहाँ धेरै तिर्यो कति क्रेडिट आवर लिने भन्ने हुन्छ जस्तो यहाँ सेमिस्टरको यति भन्ने त यहाँ त एउटै हुन्छ सबैको भाव एउटै हुन्छ नि त त्यहाँ त्यस्तो हुँदैन कतिवटा क्लास लिने हो त्यो क्लास अनुसारको भाव पैसा तिर्ने हो कुनै पनि युनिभर्सिटीमा होइन अब मैले चाहिँ के गरेँ भने मैले चाहिँ स्कलरसिप पाएको हुनाले मैले जति क्लास लिएँ पनि पैसा तिर्नु नपर्ने जस्तो अब यहाँ प्राइभेटमा जान्छन् नि त प्राइभेट आफ्नो पैसा हालेर पढ्न जानेहरूले के गर्छन् भने अब उनीहरूले त धेरै क्लास लिन त सक्दैन तर मिनिमम भन्ने हुन्छ त्यहाँ पढ्ने यति क्लास चाहिँ लिएकै हुनुपर्ने भन्ने हुन्छ यो इन्टरनेसनल विद्यार्थीले त्यति क्लास त लिनै पऱ्यो अब त्यो बाध्य भएर त्यति क्लास लिनुपर्छ त्यति फिस तिर्ने हो त्यति पढ्ने हो उनीहरू आफ्नो पैसातिर जाने मान्छेहरू अब म चाहिँ त के गर्यो भन्दाखेरि स्कलरसिप पाएर गएको हुनाले मैले त जति क्लास लिएँ पनि उसले तिरिहाल्ने भयो उसले युनिभर्सिटीले तिर्दिने भयो त्यो भएर मैले त्यो जति सक्दो धेरै क्लास लिने कारण त्यो भन्दा आइसिटी पनि लिन पाइयो बिजनेस पनि लिन पाइयो यो लिन पाउने यो लिन फेरि आफूलाई जे पढ्नु मन लाग्यो त्यही पढ्ने हो त्यो जस्तो हिस्ट्री पढ्नेले म हिस्ट्री पढ्छु भने त्यो हिस्ट्रीमा चाहिँ पढ्नु पाएँ कसैलाई जियोग्राफी पढ्नु पऱ्यो भने त्यो यो पनि पढ्छु यो पनि पढ्छु अब जियोग्राफी पनि पढ्छु साइन्स पनि पढ्छु होइन त्यहाँ यहाँ जस्तो चाहिँ यो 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 जुन सिस्टम छ हाम्रो जस्तो बिए पढ्नेले यो यो पढ्ने बिकम पढ्नेले यो पढ्ने बिएससी पढ्नेले यो पढ्ने भन्ने हुँदैन त बेसिक त होला अनि बाँकी रहेको जे पनि पढ्नु पऱ्यो जे पनि पऱ्यो त्यो त्यो अनुसार चाहिँ मलाई चाहिँ के सुरुमा त त्यो पनि थाहा थिएन पछि चाहिँ बुझ्दै जाँदाखेरि त जति बढे नै हुने रहेछ अनि जाँदाखेरि त हजुर जाने बेलामा त 11 सालको भनेपछि ठुलै हुनुभएको थियो 30-32 भइसक्नु 28-30 भइसक्नु 32-32 भएको थियो अनि बिहे पनि भइसकेको थियो होला भएको थिएन ए हो सिङ्गल हुन्छ तैलेसम्म अमेरिकामा बिहे त गर्नु भएन अब यो त आएर गाउँमै गर्नुभयो यहीँ म्याग्दीमै म्याग्दीमै गयो अनि अमेरिकाबाट फर्किने बेलामा चाहिँ अब धेरै बेला छैन 5-7 दिनको कुराहरू नि फर्किने बेला चाहिँ नेपालमा गएर बिजनेस गर्छु भन्ने भयो कि कुनै प्लान गरेर आएको होइन कुनै प्लान गरेर आएको होइन मैले अहिलेसम्म कुनै प्लान बनाउँदा नै बनाउने किनभने अमेरिकामा अब पढेर अब नेपालमा गएर अब धेरैको त्यति बेला अमेरिकामा पढ्न जानेहरू अमेरिकामै बस्नुपर्छ भन्ने पनि त्यति त्यस्तो थिएन धेरै थिँदै थिएनन् पहिला कुरा फाटाफुटो हुन्थे अब कोही कोही बसेका पनि थिए चाइनिज भन्थ्यो होला त्यहाँ चाइनिज भन्दाखेरि यसो लुक्सले कोरियन कोरियन चाइनिज त नेपाली त अब सिटिजनसिपको हिसाबमा छ नेपाली नै अनि
नेपालमा गएर एक दुई वर्ष हेरौँ के गर्नु सकिन्छ कि सकिन्न, जागिर चाहिँ नखाने भन्ने चाहिँ मैले भनेको हो। नेपालमा गएर जागिर चाहिँ नखाने, किनभने नेपालको जागिर खायो भने कति पैसा आउँछ भन्ने थाहा नै थियो। त्यही भएर नेपालमा आएर मैले जागिर पटक्कै खोज्दै खोजिनँ, धेरै सुझाव दियो एनजिओ आइएनजिओहरूमा जागिर खाने भन्ने कुराहरू गरेँ त्यो, र के गर्ने भन्ने प्लान थिएन। अब यो जति पनि कामहरू भइरहेको छ गरिरहेको छु अहिलेसम्म, त्यो चाहिँ त्यो त्यो समयान्तरमै त्यसै आउँदै गर्ने कुराहरू। सुरुमा त केही पैसा थियो होला नि त हजुरसँग? थिएन, मसँग पैसा पनि थिएन, किनभने स्कलरसिप पाएको हुनाले मैले काम गर्नै पर्दैन है। अब काम अब विदेशमा अब पढ्न जाने नेपालीहरूले सबैले पनि गर्नुपर्ने, अमेरिकनले पनि के हो भन्दाखेरि काम गर्नै पर्ने, काम गर्नै पर्ने त्यही हो। तर मैले चाहिँ जति पनि अब क्लास लिने, अब मलाई खाना बस्नको लागि सबै अब किताब किन्नेदेखि लिएर सके पकेट खर्चसम्मको खर्चहरू सबै चाहिँ स्कलरसिपमा पायो। त्यो सबै एकैचोटि पाएको होइन, त्यो गएको एक वर्षभित्रमा सबै खतुत्तै पाएँ, किनभने त्यहाँ चाहिँ विदेशमा एउटा कुरा सजिलो कुरा के छ भने, यदि यो मान्छे राम्रो यसले मिहिनेत गर्छ भन्ने पऱ्यो भने पाउँछ क्या, त्यसलाई दुःख हुँदैन। मान्छे बदमासी भयो भनेदेखि त्यसलाई कसले हेर्छ र? अलिकति मान्छेले चाहिँ अलिकति यो मिहिनेती छ, लगनशील छ, यसले पढाइ राम्रो गर्दै गरिरहेको छ भन्ने कुरा देखाउनुपर्छ, प्रोफेसरलाई ऊ गराउनु लाग्नु पऱ्यो, प्रोफेसरलाई खुसी पार्नु पऱ्यो। प्रोफेसरहरूसँग चाहिँ त्यहाँ अमेरिकामा त्यो धेरैवटा प्रोजेक्ट हुन्छ अरू प्रोफेसरहरूले, उनीहरूले आफ्नो पढाइको साथसाथै अब उनीहरूको हेरेर प्रोजेक्टहरू गर्छन् बाहिर बाहिर भन्नाले, बाहिर पनि गर्छन्, अब युनिभर्सिटी पनि गर्छन्, त्यो प्रोफेसर हेरेर हुन्छ। कोही अब त्यो अलिकति मेहनती छ भने धेरै गर्छ क्या रे, किनभने उनीहरूले कुनै आइडिया निकालेर केही गर्नु पऱ्यो भनेदेखि उनीहरूले प्रपोजल हाल्छन्, गभर्मेन्ट ग्रान्ट पाउँछ क्या पहिला उनीहरूलाई बाहिर, अन्त गभर्मेन्ट गभर्मेन्ट ग्रान्ट पाउँछ उनीहरूले, त्यो गभर्मेन्ट ग्रान्ट पायो भनेदेखि उनीहरूले विभिन्न किसिमको प्रोजेक्टहरू गर्छन्। र यस किसिमले चाहिँ प्रोफेसरलाई खुसी पार्न सक्यो भने, प्रोफेसर चाहिँ खुसी भयो भने उसले कोही न कोही उपाय बताइदिन्छ क्या, बताउँछ, अनि त्यो पैसाको खाँचो हुँदैन। आखिरमा त मैले त्यही भन्छु विद्यार्थीहरूलाई, पढ्न जाने विद्यार्थीहरूलाई जहिले पनि मैले के भन्छु भने, पढ्दाखेरि गएर कामको माया नगर। अब अलिकति बाँध्नलाई सम्मलाई त चाहियो पकेट गर्दै, तर पढाइमा जोड गर, पढाइमा जोड गरेर आफ्नो प्रोफेसरलाई खुसी बना, प्रोफेसरलाई खुसी बनाएपछि उसले स्कलरसिपको व्यवस्था गरिदिन्छ, राम्रो विद्यार्थी बन्नु पऱ्यो, राम्रो विद्यार्थी बन्नु। अनि त्यो उसले स्कलरसिपको व्यवस्था गरिदियो भने बाहिर होटेलमा किन भाँडा माझ्ने, बाहिर गर्ने भनेको त्यो रेस्टुरेन्टमा नै हो प्रायः जसो। युनिभर्सिटीको स्कलरसिप भनेको त्यसको स्टेजमा आखिरमा पैसै चाहिने हो पढ्नलाई, हो कि होइन? बाहिर होटेलमा भाँडा माझेर बाटोमा के अरे काम गरेर कुल्ली काम गरेर फिस ल्याएर तिर्नु र पनि तिर्ने हो, प्रोफेसरलाई खुसी पारेर प्रोफेसरले दिएको भनौँ न युनिभर्सिटीको पनि स्कलरसिपहरू हुन्छन्, त्यो स्कलरसिप पाएर भयो भने आखिर पैसा चाहियो भने त किन स्कलरसिप पायो भने काम गर्नु परेन, जिउलाई सन्चो भयो, पढ्न पनि पाइयो, पढ्न पनि पाइयो। अनि पछि बच्चाहरू पनि हजुरले अमेरिकातिर पढाउनु भयो कि यतै पढाउनु भयो? पढाएकै छैन, यहीँ पढ्दैछन्, यहाँ क्याम्पस पढ्दैछन्। कतिजना छ नानी? दुईवटा। अनि एकपल्ट फेरि हजुरलाई एउटा कुरा सोध्नु होला, त्यो सिडिओसँग झगडा गर्नुभयो नि, उयो त पञ्चायत काल थियो, पञ्चायत विरोधी भएर अराष्ट्रिय तत्त्वमा परे त होइन नि? होइन, यो एसएलसीको जाँच आज आजबाट सुरु भयो होइन, यहाँ एसएलसीको जाँचमा झगडा भएको माघतिर हुन्थ्यो उयो बेला। एसएलसीको जाँचमा झगडा कसरी भयो भने, अब त्यो मैले पढाउने स्कुलमा सेन्टर थियो एसएलसीको सेन्टर, अब गार्डहरू बसेछ बसिरहेको थियो, म चाहिँ अब त्यो क्लास क्लासमा अब त्यो थप कपीहरू दिनुपर्ने होइन, त्यस्तो हुन्छ नि त,
अब उसलाई गाडहरूलाई बदलिदिनुपर्ने त्यस्तो एक्स्ट्रा उमा त्यस्तोमा थिएँ म चाहिँ। त्यो सिडियो आयो, त्यो सिडियो कस्तो थियो भने एकदम नामोद खुङ्खार सिडियो हो त्यो, एकदमै ठुलो राजावादी त्यो, म राजाभन्दा म केही सुन्नु चाहँदैन भन्ने चितवनमा सबै त्यति बेला त्यो कोही पनि उसँग चुँ बोल्न नसक्ने। 42 सालमा हो, 42-43 साल मैले झगडा गरेको त 43 सालमा हो कि क्या हो, 42 त्यही त्यही बेलातिर हो, के हो नाम थाहा छैन त्यो लाग्छ, 42-43 त्यो थियो। त्यो आएर के गर्यो भने चट्टै माथि भर्याङबाट छिरेर माथि गयो र अनि खोटाकोठा यसरी हेर्न थाल्यो, हेरेर अनि त्यो गार्डहरूलाई गाली गर्न थाल्यो, बा के गर्छ कसो गर्छ भन्दै, के तथा बोल्ने कि त्यसको बोल्ने ठिकानै नहुन्छ, बाहुन हो जाँड खाएर त गर्थ्यो, अब जाँड त खाँदै खाँदैन थाहा भएन होइन। त्यहाँदेखि त्यो गार्डहरूलाई अब विद्यार्थीले जाँच दिइरहेको छ, गार्डहरूलाई गाली गरेको छ यसो ठाडो गरेर यसो क्लासमै क्या, यस्तो कराउने होला फेरि, यस्तो रिस उठ्यो मलाई, अरे रिस उठ्यो त्यसले मैले अगाडि त्यसो गरेछ, मास्टर बिचराहरू बोल्न नखेर चुप है, कोही पनि बोल्न नखाने, त्यहाँको नेताहरू पनि त्यति बेला चितवन बोल्न नखाने त्यसरी, अनि त्यो तल झऱ्यो, म पनि तल झरेर के गरेको तपाईँले यो विद्यार्थीको अगाडि मास्टरलाई यसरी गाली गर्ने हो, कमसेकम कि त्यो गार्डले केही बिगारेको छ, चिप चोराएको छ भने ठिकै छ, उसको गल्तीलाई गल्ती देखेछ भने तपाईँले त्यसलाई कारवाही गर्नुहोस्, केही गरेको छैन मास्टर के हुन्छ, यसो इज्जत सबैको हुन्छ नि, भनेको त यति साह्रो रिसायो कि सिडियोसँग मुख लाग्ने होइन, त कोर्स भन्यो उसले, मलाई मैले त्यसो भन्ने बित्तिकै त कोर्स फोनै भन, रातो भएर तिमी पनि भनेन कहाँ मास्टर जम्मैलाई त भनेको, त्यो क्लासमा पनि त्यसरी त गाली गर्ने सबैलाई त्यही भन्ने, अनि त कोर्स भन्यो, म यहाँको मास्टर हो भने यसरी गाली गर्ने होइन सिडियो भयो भनेर, भनेपछि त त्यो त यस्तो रातो भयो कि रिसले थरेर कामी है, अनि त्यसको पुलिसहरू पनि आएको थियो है, त्यहाँदेखि उसले के भन्यो भने जसमत भन्यो है, अनि मैले भने लैजा कहाँ लैजाने हो भने, मैले मैले लैजा भने कि मैले लैजा कहाँ लैजाने हो लैजा भने मैले, अनि त लानु त लगेन है, थर्काएर गयो, पिटेन केही पनि गरेन, रिस चाहिँ त्यो थर्रै कामै थियो, अब गएपछि त्यहाँ त्यहाँदेखि गाडी चढेर पुलिसहरूसँग आएको छ गयो। त्यसको केही समयपछि त्यो म पनि एक दिन त्यही स्कुलमा गरेर त्यही बजारमै बाटोमै थिएँ, त्यो उताबाट आयो माथिबाट गाडी चढेर त्यही सिडियो आएर खैरनी त्यहाँ त्यो बेलुका भएको थियो, त्यहाँ चाहिँ ठ्याक्कै त्यसले मलाई देखेछ बाटोमा, यो अस्ति मसँग झगडा गर्ने भन्ने चिनेछ त्यसले होइन, त्यसले चिनेछ र त्यहाँदेखि ठ्याक्कै गाडी रह्यो, त्यहाँ यसो हेरेको त त्यही सिडियो रहेछ, मैले त्यसलाई नमस्कार पनि गरिनँ है, त्यहाँदेखि त ठ्याक्कै रोकेर है भने है के हो भनेको यसो हेरेको त यहाँ बस भनेको पछाडि गाडीमा समात हो, गाडीमा बस भन्यो, त्यसले भनेपछि अब पछाडिपट्टि गाडीमा बसाल्यो सिडियो गाडीमा ल्याएर त सोझै ल्याएर त भरतपुर त्यो प्रहरी कार्यालयमा त्यहाँ झाडिदियो यार, त्यो पुलिसलाई के भन्न गयो चाहिँ केही पनि थाहा छैन है, त्यहाँदेखि त्यहाँ 7 दिन त्यहाँ राख्यो,
त्यही उसमा के त्यही चौकीमा छोड्नु के भन्ने हिरासतबन्दी त्यही हो कानुनी उसमा नलागिकन ल राखो सात दिन राखेँ त्यहाँ केही पनि भन्दैन मैले भने त्यो पुलिसलाई त्यो इन्सपेक्टरलाई के भने किन थुनेको के हो भन्दाखेरि केही पनि थाहा छैन हामीलाई भन्छ त्यसले राखेको भन्छ अनि सात दिनपछि त्यो इन्सपेक्टरले बोलाएर ल जानुहोस् रे भन्यो अनि त्यत्तिकै त्यही केही पनि भएन त्यो भएर गएर म सोचेँ त्यो सिडिओ कार्यालयमा गएँ त्यहाँदेखि फेरि निस्केपछि निस्केर तपाईँले मलाई के गरेको यो के कारणले थुन्नु के कारणले छोडियो त चाहियो नि भनेको नगराइकन जा भ गएर पढाइ भन्छ यार फेरि चुलाएर जा आफ्नो काम गर खा भइहाल्यो नि भन्छ मुख लागे बाबा सात दिन उसले दुःख दिएर छ त्यस्तो क्या त्यो सिडी हो त्यहाँदेखि मलाई यति रिसेर त्यहाँदेखि म सोध्छु स्कुलमा गएर लु म अब पढाउँदैन यो मास्टर सास्टर गर्दैन यो सालो सिडीले यसो गर्ने भनेर निस्केर गएको त हो मेन कुरा पछि त त्यो सिडीओसँग कहिले भेट भएन होला भएन भएन किनभने अमेरिका पुऱ्याउने योगदान त उसको एक किसिमको हो योगदानै निगेटिभ भए पनि होइन योगदानै भयो त्यो पछि त्यो सिडीओसँग भेट भएन तर जे होस् त्यसले त्यो गाली त्यसै त्यसले त्यसै नगरेको म अमेरिका त्यसलाई थाहा भयो भए भएन होला पछि म्यागसिसी पुरस्कार पाउँदा के भयो थाहा छैन गजब हुन्थ्यो है पछि भेट्न पाएको भए अझै पनि बाँचेकै होला त्यो पक्कै पनि अब मरेको त छैन त्यो पनि मेरो हिसाबमा अन्दाजी 75-80 यस्तै भयो होला कहाँ छ थाहा छैन पञ्चायत गएपछि त उनीहरू रफ पनि खम्बो होला नि त सिडिओहरूको त्यो त्यसरी अमेरिका जानुभयो त्यसरी पढेर आउनुभयो एउटा राम्रो पक्ष गाउँमा आउनुभएछ राम्रो एक्सचेन्जमा होइन गाउँमा आउने कारण त के हो भने जागिर खाने अब जागिर खान्छु भनेको भएदेखि सहरमा बस्नु पर्थ्यो सहरमा बसेर त अब जागिरै नखाने भने त किन सहरमा बस्ने त्यो सिडिओको उदेखि जागिरप्रति पनि म आएन होइन कुन जुन सिडिओसँग झगडा गरेर जागिर छोडेको नि त्यस पछाडि पछि अमेरिकाबाट एमए गरेर फर्केपछि पनि जागिर खानु मन लागेन होइन जागिर त नेपालमा खाँदै खाँदैन भने के त्यही नेपालको जागिर नखाने उतातिर जागिर खाउँ भनेर फकाएन होइन साथीहरू थिए अरे साथीहरूले होइन नेपालमै बसेर यतै बस्ने भन्थ्यो अरे तिमीहरू बसेर जागिर गर्दै गर म 2-4 वर्ष घुमेर आउँछु भन्नु अब यहाँ आएपछि पैसा त चाहियो होइन यस्तो म नेपाल आउँछु भनेर अरे त्यो गरिसकेपछि मसँग 2-3 वर्षलाई 2 वर्ष जतिलाई पुग्ने त्यो अलिकति पैसा बचाएको थिएँ मैले त्यही भनेको 2 वर्ष जति डुलेर खानलाई पैसा छँदैछ होइन धेरै नभएर अब धेरै खर्च गर्नेवाला होइन त्यो स्कलरसिपको त्यसले थाहा भएन 2-4-5 हजार डलर कति थियो 3 वर्ष त्यति भयो भने पुग्छ नि 2-3 वर्ष छ भएन भने फर्केर जाने त छँदैछ नि भन्ने हिसाबले गरेर तर पछि काम गर्दै गयो गाउँमा के गरी स्कुल सुरु गरी के गरी गर्दा गर्दै त्यत्तिकै अड्किँदै बस्यो अब हामीलाई एकपल्ट हजुरको त्यो क्षेत्रमा जान मन छ भन्नु यतातिर काम होला होइन त्यहाँ गयो भने त्यहाँ मान्छेहरूसँग कुराकानी गफगाफहरू पाइन्छ होला हजुर पाइन्छ त्यो अहिले हजुरले सुरु गरेको जुन इन्टरनेटको फेसिलिटी अहिले पनि अभाइलेबल छ होला नि छ हामी त्यसो भए हजुरसँग